आदरणीय बन्धुगण आज हामी एउटा विशेष कार्यक्रममा उपस्थित भएको छौ र यो कार्यक्रममा मैले लाइफमा कति कुरा एक्सपीरियन्स गर्न पाए त्यसलाई शेयर गर्न लागि नि यो हामीले सेसन राखेको छ जब म कलेज पढ्थे म भगवान मान्दिन थिए त्यतिबेला साइंस को त्यति डेभलपमेन्ट पनि थिएन जो अहिले छ र धर्म भन्ने कुरा भगवान भन्ने कुरा यो सब साधुहरुको खाने मेलो भनेर वी आर टोटली एथिस्ट थियो कोही कोही बेला पिक्चर हेर्नु जान्थ्यौँ म त्यो कुराहरू गर्दैछु जो हजुरले एपिवनमा सुनेको थिएन होला यहाँ टिकारामजीलाई म पहिला धन्यवाद दिन्छु यो श्रेय उहाँलाई जाँदैछ किन उहाँले त्यो इन्टरभ्यू लिएर उहाँले इन्टरभ्यू लिएर त्यो फर्स्ट इन्टरभ्यूको 1,00,000 भ्युअर भइसक्यो र त्यो 1,00,000 कमसेकम सुन्नु त पाए नि कि सत्य के रहेछ हाम्रो गर्वभित्र गरेको पनि एउटा मेडिटेसन रहेछ जसलाई हामी गर्न सक्छौँ भनेर र म भन्दै थिएँ कि जब कोही कोही बेला पिक्चर हेर्न जान्थ्यौँ एक दिन म पिक्चर हेर्न गएँ त्यो पिक्चरको नाम थियो गाइड पिक्चर देवानन्दको पिक्चर त्यसमा लास्टमा आत्मालाई शरीरबाट निक्लेको देखाउँछ अब मैले आत्मा छैन भने मानेर बसेको छु शरीर नि सब कुछ हो मानेर बसेको छु त्यो पिक्चरमा लास्टमा आत्मालाई शरीरबाट निकालेको देखाउँदाखेरि मलाई कन्फ्युजन भयो अनि आएर रातभरि म सुत्नु पाइनँ आत्मा छ कि छैन आत्मा छ कि छैन भनेर मलाई एउटा द्वन्द्व पैदा भयो बिहान पनि त्यो घुमिरहेको छ आत्मा छ कि छैन त्यसो गर्दाखेरि लजिकल ब्रेनले जो हाम्रो देब्रे ब्रेन छ त्यो त लजिकल ब्रेन हो हजुरहरूले अलिअलि त त्यसको बारेमा बुझिसक्नु भएको छ लजिकल ब्रेनले अर्को लजिक दियो आत्मा छ भने भगवान् पनि छ भगवान् छ भने आत्मा छ त तिमी बरु यो नखोजी गर आत्मा छ कि छैन बरु पहिले यो डिसाइड गर वेदर देयर इज गॉड अर नॉट भगवान् छ कि छैन त्यो पनि कुरा ठिक हो भगवान् छ कि छैन भनेर हामी त्यसमा त्यो खोजी गर्नु पऱ्यो भनेर त्यतापट्टि लागेँ भगवान् छ कि छैन अब कसरी खोज्नु के प्रुफ छ कसरी भगवान् कसरी पाउने भन्ने एउटा एक किसिमले त्यो दिमागमा त्यो क्वेसन घुम्न थाल्यो अर्को एउटा लजिक आयो भगवान्लाई मानिसहरूले अन्तर्यामी भनेको छ अन्तर्यामी भनेको ऊ सबै ठाउँ छ सर्वज्ञ छ सबै कुरो उसले सुनिरहेको छ बुझिरहेको छ र मैले मनीमन भने यदि भगवान् त्यस्तो अन्तर्यामी हो भने मैले अहिले के सोच्दैछु के बोल्दैछु उसले त्यो पनि सुनिरहेको छ त्यो हो भने मैले भने आई मेक ए रिक्वेस्ट टु गड भने र मैले मनै मनमा एउटा रिक्वेस्ट गरेँ रिक्वेस्ट पनि हो एग्रिमेन्ट जस्तो पनि थियो कि हे प्रभु तपाईँ हुनुहुन्छ भने संसारमा यु प्रुभ मी देट यु एक्जिस्ट तपाईँले मलाई प्रमाणित गर्नु तपाईँ हुनुहुन्छ देन आई विल डेभोट माई लाइफ फर यु भनेर एउटा एग्रिमेन्ट भनौँ प्रमिस भनौँ मैले गरेँ म किन मेरो त्यसै टाइम वेस्ट गर्नु तिमी छैन हौ भगवान् छैन भने वाइ सुड आई वेस्ट माई टाइम सर्चिङ फर यु इफ यु आर देयर यु प्रुभ मी देट यु एक्जिस्ट भने नि नेक्स्ट डेदेखि यस्तो घटनाहरू घट्न थाल्यो कि समथिङ इज देयर विच इज ट्राइङ टु प्रुभ मी देट इट एक्जिस्ट त्यस्तो कतिवटा घटनाक्रमहरू हुन थाल्यो र म एउटा मेरो आध्यात्मिक यात्रा त्यही दिनदेखि सुरु भयो जस्तो लाग्छ मलाई नेक्स्ट डेदेखि नि अनेक प्रकारका त्यस्तो घटनाहरू हुन थाल्यो जसले मलाई इन्डाइरेक्टली कन्भिन्स गर्दैछ देयर इज अ पावर अ क्रिएटर बिहाइन्ड दिस हुन त आजभोलि त मेक्सिममले मान्दैछ साइन्सकोहरूले पनि मान्दैछ त त्यो समयमा धेरै कम मान्थ्यो किनभने साइन्सले यति थुप्रो चिजहरू देख्यो जसबाट उनीहरूलाई त्यो हुँदैछ देयर इज सम क्रिएटर मलाई एउटा सानो दृष्टान्त याद आयो एकजना छोरा चाहिँ आस्तिक थियो बाउ चाहिँ नास्तिक थियो बाउले भगवान् छैन यो संसार कसरी बनेको हिट र मोसनले भनेको भन्यो छोराले के गरेछ राम्रो छोरा आर्टिस्ट थियो राम्रो ड्रइङ बनाएछ अनि फ्रेमिङ गरेर बाबुको ड्रइङ रुममा झुन्ड्याइदिएछ साँझको बेला बाउ आउँदाखेरि सोधेछ यो ड्रइङ कहाँबाट आयो कसले ल्यायो कसले झुन्ड्यायो भन्यो आफै आयो होला भन्यो आफै कसरी आउनु सक्छ होइन बुवा कहीँबाट बुरुस उड्दै आयो होला कहीँबाट रङ आयो होला कहीँबाट कागज आयो होला यो कोरियो होला
त्यहाँ मार्तोला काँटी आएला यो झुन्डी होला भनेर भने नि बाउले रिसले एक थप्पड हिर्काए उसलाई जिसको चिज मसँग यो आफै हुनै सक्दैन कसै न कसैले बनाएर टुङ्गे टाँगेको छ र मात्रै भएको छ भने छोराले भने बुवा जब एउटा सानो यो फ्रेमको पिक्चरलाई बनाउने त मान्छे चाहिन्छ भने यत्रो ठुलो संसार चाहिँ के आफै बन्यो यसलाई बनाउने कोही क्रिएटर छैन भन्दाखेरि बाउलाई पनि मान्नु कर लागेको अरे कि क्रिएसन यति डेलिकेट क्रिएसन छ यति माइन्युट क्रिएसन छ साइन्सले जति यसलाई हेर्दैछ त्यति नै महसुस गर्दैछ र अहिले साइन्सले स्वीकार गर्दैछ एउटा कस्मिक इन्टेलिजेन्स छ भनेर एउटा कस्मिक इन्टेलिजेन्स छ जसलाई युनिभर्सल माइन्ड भन्छ त्यो युनिभर्सल माइन्ड कस्तो भन्दाखेरि सर्भर जस्तो हो जसरी हजुरले हेर्नुहोस् एउटा सर्भर हुन्छ अमेरिकामा छ यो इन्टरनेटको माध्यमबाट हामी त्यसबाट कपी गरेर ल्याउँछौँ हिजो मेरो अस्तिको दिन कलेजमा प्रोग्राम थियो मैले स्टुडेन्टहरूलाई एउटा क्वेसन पनि गरेँ साइन्सले हरेक चिजको कपी गरेर निकाल्छ माछाको कपी गरेर सबमेरिन्स बनायो चराको कपी गरेर हवाईजहाज बनायो यो दिमागको कपी गरेर कम्प्युटर बनायो इन्टरनेट चाहिँ के को नकल हो भने जुन साइन्टिस्टले इन्टरनेट निकाल्यो के को नकल गर्यो केलाई चाहिँ कपी गर्यो उसले वाट वाज द थिङ जसलाई देखेर उसलाई आयो देयर क्यान बी अ इन्टरनेट सिस्टम अल्सो त्यो दाहिने ब्रेनको कपी हो सेम फङ्सन रहेछ मैले हेर्दाखेरि बुझ्दाखेरि इन्टरनेटले के गर्छ अमेरिकामा भएको के एउटा सर्भरबाट लिएर आउँछ अनि हामीलाई निकालेर देखाउँछ राइट ब्रेनले के गर्छ त्यो कस्मिक सर्भर जसलाई युनिभर्सल माइन्ड भने कस्मिक इन्टेलिजेन्स भने त्यहाँबाट निकालेर ल्याएर दिन्छ भित्रको कपी बाहिर गरेको रहेछ र मैले भने हेर बाहिरको इन्टरनेट तिम्रो मोबाइलमा छैन भने कस्तो फिक्का लाग्छ कति इम्पोर्टेन्ट तिम्रो लाइफमा यो इन्टरनेट भएको छ भने अनि भित्रको इन्टरनेट नचलाइकन लाइफ बिताउने यो भन्दा पनि त्यो इम्पोर्टेन्ट होला नि र त्यो इन्टरनेटलाई राइट हेमिस्फियर भन्यो राइट ब्रेन भन्यो अनि त्यसको गुणहरू पनि भनेको छ इट्स अ इन्ट्युटिभ एन्ड क्रिएटिभ ब्रेन र भन्नुको मतलब त्यसरी म जाँदै थिएँ त्यहाँबाट त्यो घटना जो हजुरले एपिवन टिभीमा हेर्नुभयो मलाई त्यहाँ गएर टुङ्ग्यायो र मैले जीवनमा अनुभव गर्नु पाएँ एक्सपिरियन्स गर्नु पाएँ वाट इज गड भनेर मान्नु मात्रै पाइनँ एक्सपिरियन्स गर्नु पाएँ त्यति बेला मलाई महसुस भयो तिमीले जुन एग्रिमेन्ट गरेको थियो उसले त पुरा गर्यो हु आर यु वाट आर यु हाउ क्यान आई एक्सपिरियन्स यु भने जति तिम्रो क्वेसन्स थियो उसले फुलफिल गरिदियो नाउ इट इज योर ड्युटी टु सेयर योर एक्सपिरियन्स विथ द मासेस र सजन एक्चुली मैले यो म चारैपट्टि घुम्छु घर जतिको इन्जोयमेन्ट हुँदैन टुरमा लाइफ अलिकति त्यो हुन्छ स्टिल आई इन्जोय इट किन भन्दाखेरि मैले मेरो एउटा प्रमिस पुरा गर्दैछु मैले जसरी त्यो चिन्नु पाएँ लेट द पिपल नो द्याट गड क्यान बी रियलाइज्ड भगवान्लाई देख्न सकिन्छ मानेर मात्रै हाम्रो जीवनको कल्याण हुँदैन पानीलाई मानेर मेरो तिर्खा मेटिन्थ्यो भने खानालाई मानेर मेरो भोग मेटिन्थ्यो भने भगवान्लाई पनि मानेर हुन्थ्यो तर आजभोलि विद्वानहरूले के भन्छ भगवान्लाई मान्नु नि भइतहाल्यो भनेर होइन भगवान्लाई पनि एक्सपिरियन्स गर्न सकिन्छ हामीले भगवान्लाई राम कृष्णको रूपमा मानेको छौँ त्यो शक्ति त्यो शरीरमा आएको थियो र त्यो शरीरलाई पनि हामीले महत्त्व दियौँ तर त्यो शक्ति त शरीर होइन नि हाम्रो यहाँ मिस्टर ओलीजू हुनुहुन्छ हाम्रो प्रधानमन्त्रीजू सम्मानीय प्रधानमन्त्री उहाँ जुन घरमा बस्नुहुन्छ त्यो घरलाई हामीले प्रधानमन्त्री हाउस भन्छौँ तर त्यो घर त प्रधानमन्त्री होइन नि घरभित्र बस्ने मान्छे प्रधानमन्त्री हो त्यसरी रामको शरीर लिएर आयो त्यही शक्तिले विष्णुको शरीर लिएर आयो त्यही शक्तिले कृष्णको शरीर लिएर आयो हा शक्ति भगवान् हो नि शरीर त भगवान् होइन नि यही कुरो भगवान् कृष्णले अर्जुनले जब सोध्छ हजुरको यो भौतिक शरीर त मैले देखिरहेको छु हजुरको रियल फर्म के हो म देख्न चाहन्छु भन्दाखेरि थर्ड आईको थ्रुबाट देख्नुभयो जसको हजुरले इन्टरभ्यूहरू सुन्नु भएको छ र त्यो शक्तिलाई प्र्याक्टिकली आफ्नोभित्र एक्सपिरियन्स गर्न सकिन्छ मेडिटेसन आमाको गर्भमा बालकले गरेको कुरा अस्ति एउटा म प्रोग्राममा गएको थिएँ यो अन्नपूर्णमा थियो के अरे रिचार्ड डेभिडसन भन्ने कोही एकजना स्पिकर थियो वर्ल्डको
आउट अफ 100 वन अफ द स्पिकर हो भनेर टप स्पिकर्स मध्ये भन्ने उहाँको बायोडाटाहरू थियो र उहाँ टपिक थियो वेल बिङ इज ए स्किल. त्यसको बाद क्वेसन सेसनमा हाम्रो श्रेष्ठज्यू पनि उहाँ हुनुहुन्थ्यो, उहाँले त्यहाँ क्वेसन गर्नुभएछ कि किन उहाँले हाम्रो एपी पनि इन्टरभ्यू हेर्नु भएको थियो कि मैले सुनेको छु आमाको गर्भमा बालकले मेडिटेसन गर्छ जसले राइट ब्रेनलाई एक्टिभेट गर्छ, इज देयर सच ए मेडिटेसन, हजुरलाई त्यसको बारेमा केही जानकारी छ भनेर सोद्धाखेरि उहाँले त्यो थाहा छैन भन्नुभयो. किनभने आजसम्म पनि साइन्सले पूर्ण रूपले गर्भमा मेडिटेसन गर्यो भनेर थाहा छैन. र हाम्रो टपिक पनि थियो जहाँ विज्ञान टुङ्गिन्छ त्यहाँबाट आध्यात्म सुरु हुन्छ. यही टपिकलाई लिएर यो दुईवटा एपिसोड, यो टपिकको नाम पनि मैले दिएको होइन, यहाँले स्वयं राख्नुभएको टिकारामज्यूले. उहाँलाई त्यस्तै लागेछ आध्यात्म चाहिँ हुनु पनि हो, वेयर साइन्स एन्ड स्पिरिचुअलिटी स्टार्ट्स, इट्स अ फ्याक्ट. र त्यो गर्भमा के गर्यो त्यसको एन्सर साइन्सकोमा छैन, तर हाम्रो गरुडप्राणमा छ. सातमा महिनादेखि बालकले मेडिटेसन गर्छ. हजुर हामी सबले गऱ्यौँ, यो होइन नेपालकोहरूले गर्यो होला, अमेरिकाकोहरूले गरेन होला, अरब कन्ट्रिजकोहरूले गरेन होला, चाइनाकोले गरेन. गर्भको सिस्टम सबको लागि कमन हो. यदि गर्भमा मेडिटेसन गरेको छ भने त्यो मेडिटेसन त सारा विश्वको लागि एउटा छ नि त. त्यो बाटो अलग अलग कसरी भए? आजभोलि विद्वानहरूले भन्छ थुप्रो बाटो छ, जुन बाटोबाट पनि जाँदा भगवान्लाई भेटिन्छ. यो कुरो एक्चुली रङ हो. देयर इज ओन्ली वन वे. शास्त्रले भनेको छ नान्य पन्था विद्यते अनाय, दुईवटा बाटो छैन, एउटै बाटो मात्र छ. त्यो बाटो कुन चाहिँ हो? जसलाई हामीले गर्भमा पल्याएको थियौँ त्यही बाटोलाई फेरि खोज्नुपर्ने रहेछ. अनि जति महान पुरुषहरू आए उनीहरूले त्यही बाटोलाई सिकाएको थियो प्र्याक्टिकली. थ्योरी र ल्याङ्ग्वेजलाई लिएर हामीले डिफ्रेन्ट सेक्ट्सहरू रिलिजन्सहरू बनाए. महाराज युधिष्ठिर पाण्डवहरूसँग आफ्नो भाइहरूसँग जब जङ्गलमा घुम्नु हुँदैथ्यो, विचरण गर्नुहुँदैथ्यो, तिर्खा लाग्यो, त्यो पानीको पोखरीको छेउमा जाँदाखेरि, म सर्टमा जाँदैछु कता, भाइहरू बेहोस परिरहेको छ, युधिष्ठिर महाराजले पनि तिर्खा लाग्यो, त्यो पानी पिउन हाल्दाखेरि एउटा यक्षले प्रकट भयो. उसले भने युधिष्ठिर मेरो प्रश्नको उत्तर नदिकन तिमीले पनि पानी पिउनु खोज्यो भने तिम्रो पनि भाइ जस्तो गति हुन्छ. र उसले धेरैवटा प्रश्न गर्छ त्यहाँ. त्यसमा एउटा प्रश्न थियो किम पन्था, बाटो चाहिँ कुन चाहिँ हो? विद्वानहरूले भन्दैछ थुप्रो बाटो छ, र उहाँले बहुत राम्रो उत्तर दिनुभएको छ त्यो महाभारतमा. तर्को अप्रतिष्ठा श्रुत्यो विभिन्न नेको ऋषिष्य मत प्रमाणम. तर्कको कोही सीमा छैन रे, जति तर्क गरे पनि एउटा तर्कले अर्को तर्कलाई काटिरहेको हुन्छ. शास्त्र पनि थुप्रो छ रे, श्रुत्यो विभिन्न. कुनै एउटा ऋषिको मतलाई पनि हामी प्रमाण मान्न सक्दैनौँ. धर्मस्य तत्त्व निहितम गुहाय, धर्मको बाटो जो तत्त्व छ, तत्त्व भनेको सेन्स हो, त्यो अति गहन छ रे. महाजनो येन गतस पन्थ, जुन बाटो महापुरुषहरूले देखायो त्यो बाटो करेक्ट हो, त्यही रियल बाटो भनेर. अहिले हामीलाई कन्फ्युजन भएको छ, भगवान् रामले देखाएको बाटो अर्कै थियो, कृष्णले देखाएको बाटो अर्कै थियो, बुद्धले देखाएको बाटो अर्कै थियो, महावीर स्वामीले देखाएको बाटो अर्कै थियो, गुरु नानकले देखाएको बाटोहरू अर्कै थियो, क्राइस्टले देखाएको बाटो अर्कै थियो, मोहम्मद साहबको बाटो देखाएको अर्को, भन्दै कन्फ्युजन भइरहेको छ. एक्चुली यो जति इन्कार्नेसन्स आए संसारमा उहाँहरूले एउटै बाटो देखाएको थियो. बोल्ने तरिका, भाषा, व्याख्याको तरिका अलग अलग थियो. त्यसलाई लिएर हामीले डिफ्रेन्ट सेक्ट्सहरू धर्महरू बनाइहाल्यो. मैले एउटा कथा, सायद यो त रिपिटेसन पनि होला, बट म यहाँ एड गर्न चाहन्छु. मैले त्यो सुनाउने गरेको छु. एउटा टिचरका तिनजना स्टुडेन्ट थिए, 100 रुपियाँको नोट दियो तिनजनाले जे मनपर्छ खानु भनेर. त्यसमा हिन्दूले भन्यो तरबुज ल्याएर खानुपर्छ, मुसलमानले भन्यो होइन आँप खानुपर्छ, क्रिस्चियन अङ्ग्रेजले भन्यो वाटरमेलन ल्याएर खानुपर्छ. तिनजना झगडा गर्न थाल्यो. टिचरले फर्केर आएर दादा तिनजना कहाँ झगडा गरिरहेको छ, 100 रुपियाँको नोट मागेर टिचरले मार्केटबाट एउटा तरबुज ल्याइदियो. हिन्दूलाई सोध्यो तरबुज यही हो तिमीले खोजेको हो भन्यो, मुसलमानलाई सोध्यो आप फारसीमा आप भन्दै रहेछ, अङ्ग्रेजीमा बेटर मेलन भन्नेछ. झगडा के को रहेछ? भाषाको रहेछ. ठिक त्यस्तै आज यो झगडा छ. भगवान् एउटा छ, उसको नाम पनि एउटा छ, उसको रूप पनि एउटा छ.
हजुरको कति नाम होला र मेन नाम त एउटै हो नि जसबाट हजुरको परिचय पत्र छ बैंक अकाउन्ट छ अरु नाम त साथीभाइहरुले घरको मानिसहरुले जतिवटा नाम पनि राख्न सक्छ आमाले नानीहरुको कतिवटा नाम राख्छ त त्यो नाम त रियल नेम होइन नि र त्यो नाम र रूपको ध्यान सुमिरन गर्भमा बालकले गरेको हुन्छ तर त्यो बाहिर आएपछि त्यसले एक्सपीरियन्स हाम्रो हरायो र इन्कार्नेसन त्यसैको लागि आउँछ गीतामा के भन्यो भगवान कृष्णले यदा यदा हि धर्मस्य ग्लानि भवति भारत जब जब धर्मको ग्लानि हुन्छ ट्रुथलाई मान्छेले भेटाउँदैन त्यति बेला म संसारमा आएर त्यो ट्रुथको लागि फेरि एक्सपोज गर्छु प्रचार गर्छु त्यसलाई प्रकट गर्छु एपी पनि इन्टरभ्यूमा कतिजनाको मेरोमा मेसेज आयो सेकेन्ड टाइममा उहाँले त्यो टेलिफोन नम्बर माग्नु भएछ मैले दिएछु त्यो टेलिफोन नम्बर पाएपछि थुप्रोको मेसेज आयो कतिले यो भनेको थियो मैले सबै गरेँ यो गरेँ त्यो गरेँ यस्तो भित्र नाम रहेछ रूप रहेछ गर्भको मेडिटेसन गर्नु सक्ने रहेछ फर्स्ट टाइम म लाइफमा सुन्दैछु धर्मको ग्लानी भएन मानिसलाई थाहै छैन फर्स्ट त थाहा हुनु पऱ्यो नि सेकेन्डमा उसले खोज्छ उसलाई थाहै छैन हिजो म उहाँ अस्तिको दिन रिलायन्सको कलेजमा मेरो प्रोग्राम थियो उहाँको प्रिन्सिपल कम चेयरम्यान हुनु रहेछ मिस्टर थापा उहाँले भन्नुहुँदै थियो खोइ हामीलाई त यसरी सिकाएको छ गुरुहरूले विद्वानहरूले कि पहिला मेडिटेसन गर्नु अरे त्यहाँबाट तेस्रो नेत्र खोलिन्छ मैले भने तेस्रो नेत्र पछि खोलिन्छ मेडिटेसन के को गर्नुहुन्छ ध्यान केमा लगाउनुहुन्छ मनलाई कहाँ एकाग्र गर्नुहुन्छ मेडिटेसन त सुरु हुन्छ जब थर्ड आई खुल्छ त्यहाँबाट मेडिटेसन सुरु हुन्छ त्योभन्दा पहिला कसरी मेडिटेसन गर्ने कस्तो मतलब कस्तो अब के अरे अज्ञानता समाजमा फैलिएको छ किनभने हुन त्यो शास्त्रमा पनि यस्तो कुरा लेखेको छ कि एकखेप के भएछ अरे नि भगवान् विष्णुकोमा सत्य र असत्यलाई बोलाएछ दुईजनालाई अब जाँदाखेरि बाटोमा नुहाएर जाउँ भनेर भगवान्कोमा जाँदैछौ यसो नुहाएर जानु पऱ्यो भनेर पोखरीमा नुहाउनु पसेछ दुईजना सत्य र असत्य पहिला असत्य निक्लेर आएछ उसले सत्यको लुगा लगाएर हिँडिएछ अब हेर्नुहोस् है स्टोरी त मामुली हो तर यसको अर्थ गहिरो छ असत्यले सत्यको लुगा लगाएर हिँडियो पछि बेचारा सत्य निक्लेर आउँदा त लुगा त छैन जो छ त्यही लगाउनु पऱ्यो उसले असत्यको लुगा लगाएर हिँडियो र आजको कलियुगमा जुन सत्य देखिँदैछ त्यो असत्य हुनसक्छ जो असत्य देखिँदैछ त्यो सत्य हुनसक्छ यसकारण हामीले विवेक युज गरेन भने ब्रेनलाई प्रपरली युज गरेन भने हामी फेकको चक्करमा पर्छौँ म हजुरलाई कति थाहा छ हजुरलाई कतिवटा गुरु त जेलमा पनि गइसकेँ म नाम लिनु यहाँ उचित छैन तर एउटा गुरुलाई मैले पर्सनली भेटेको जुन बेला उस गुरु बनेको थिएन एउटा साधु थियो त्यति बेला उसको मेरो धेरैखेप भेटघाट भएको उसको कतिवटा क्यारेक्टर प्रब्लमले उसलाई संस्थाले निकालिदियो राम्रो ओरेटर थियो बोल्नुमा अलिकति एक्सपर्ट थियो आजभोलि ओरेटर छ भने त पब्लिकलाई मूर्ख बनाइहाल्छ र उसले के गर्यो भन्दाखेरि एउटा पार्टी उसको पछाडि लाग्यो पोलिटिकल पार्टी यसको थ्रुबाट हामीले हाम्रो एउटा एम्पायर खडा गर्न सक्छौँ भनेर उसलाई सपोर्ट गरिदियो अनि उसलाई के बनाइदियो आशुतोष महाराज भगवान् भनेर भनिदियो आई नो द्याट पर्सन पर्सनली त्यहाँबाट त्यो एउटा फेक ड्रामा स्टार्ट भयो हि वाज मेरिड तर उसले त्यहाँ म मेरिड छुइनँ म त केदारनाथबाट तपस्या गरेर आएको भन्यो अब विश्वास गरिहाल्यो हो यो मेरिड छैन यसको प्रोपर्टी जति हुन्छ पछि हामी ट्रस्टले पाइहाल्ने भनेर उसको नाममा ट्रस्ट खडा गरिदियो लास्टमा उसको मृत्यु भयो धेरै वर्ष बादमा ठुलो एम्पायर खडा भयो करोड खर्बौँ खर्बौँको प्रोपर्टी भेला भयो जब उसको डेथ भयो उसले आफ्नो फ्यामिलीलाई भने पहिला तिमीहरू मेरो नजिक नआउनु मलाई साह्रो पर्छ भनेर उसको नानी आयो हि वाज मेरिड बिहारको मान्छे थियो छोरा आयो मेरो बुवा हो भनेर अब त डिएनएले प्रुभ गरिहाल्छ आजभोलि त साइन्सको अब त जम्मै प्रोपर्टी छोराले लाने भयो त के गर्यो गुरुजी समाधिमा छ अरे डेढ वर्षदेखि त्यो लास सडिरहेको छ म बिकज आई नो डेट पर्सन पर्सनली ऊ त्यो आशुतोष भगवान् बन्नुभन्दा पहिला मेरो उसको टच थियो र आई पर्सनली नो यो अहिले पनि त्यो फ्रड भएर फ्रिजमा लास राखिरहेको छ केवल त्यो प्रपर्टीको लागि
किन उसले प्रुभ गरिदिन्छ प्रोपर्टी सबै छोराले लाने भयो भनेर फेक र यसरी सत्यले असत्यको लुगा धारण गरेको छ असत्यले सत्यको लुगा धारण गरेको छ सो वी हैव टू बी वेरी कन्सियस इन सेलेक्टिङ अ गुरु अ स्पिरिचुअल मास्टर गर्नु भएन भने तपाईँ हामीको जीवन बर्बाद हुन्छ किन के भनेको छ भन्दाखेरि नक्कली गुरु अजगर बने लक चौरासी जाए चेला होइसो चिटी बने नोच नोचेर खाए अर्को जन्ममा त्यो गुरु चाहिँ सर्प भन्छ अरे चेलाले ठुङ्छ अरे त त्यसले हाम्रो जीवन बिगारिस् भने त त्यति बेला के फाइदा छ लाइफ त बर्बाद भइहाल्यो नि र कहिले पनि हतार गर्नु हुँदैन एक्सेप्टिङ अ गुरु इज लाइक ए मेरिज केटा र केटीको बिहा भएको जस्तो हो त्यसमा हतार गरे बिहा गऱ्यो पछि डाइभर्स गरेको झन्झट भन्दा बरु पहिला शान्तिले आरामले बुझेर गुरु धारण गर्नुभयो भने त्यो लाइफ लङ काम लाग्छ र गुरुको टेस्ट चाहिँ के हो त अनलेस एन्ड अन्टिल वी अन्डरस्ट्यान्ड कस्तो गुरु मैले धारण गर्नुपर्छ भन्यो भने हामी लाइफमा धोका खान्छौँ मिठो जसले पनि बोल्न सक्छ आर्टिस्टहरू कति मजाले बोल्छ यो फिल्मको कलाकारहरू के हामी उसलाई गुरु धारण गरिहालौँ अडिटिङ पावर मात्रै हेरेर हामीले कहिले पनि गुरु धारण गर्नु हुँदैन गुरुको एउटा पार्टिकुलर परिचय छ इन्कार्नेसनको एउटा पार्टिकुलर परिचय छ उसले डाइरेक्टली आफूलाई एक्सपोज नगर्नु पनि सक्छ आफूलाई लुगाएर पनि राख्न सक्छ जबसम्म नजिक हामी उसको जान्दैनौँ हामी उसको रियालिटी बुझ्दैनौँ बाहिरबाट टाढोबाट हेर्दा मैले भने नि सत्य असत्य पनि देख्न सकिन्छ असत्य सत्य पनि लाग्न सकिन्छ सो टेक्निकल्ली टेस्ट गर्नुपर्छ हामीले गुरुको पहिचान के हो भन्दाखेरि गु भनेको शब्दको अन्त्य डार्कनेस हो रु भनेको लाइट हो अहिले हामीले आँखा बन्द गर्दा के देख्छौँ अँध्यारो देख्छौँ एकदम सिम्पल कुरा किन देख्छौँ भन्दाखेरि भित्र त लाइट छ लाइट अफ लाइट छ हजार सूर्यलाई फिक्का पार्ने लाइट छ त्यो डक्टर ह्युबरले जब बाहिर एटमबमको विस्फोट गर्यो विस्फोट गरेपछि उसले एउटा किताब पढ्दै भेट्यो साथीहरूले के किताब रहेछ गीता रहेछ हजुरले यो बेला गीता किन पढेको भन्दाखेरि म कम्पेयर गर्दैछु भन्नुभयो उहाँले मैले लाइटलाई इनर्जीलाई बाहिर प्रकट गरेँ हजार सूर्य जस्तो प्रकाश पैदा भयो जब एटमबमको विस्फोट भयो भगवान् कृष्णले अर्जुनलाई तेस्रो नेत्र खोल्दा उसले पनि हजार सूर्य जस्तो प्रकाश देखेँ भन्दैछ द्याट मिन्स त्यही इनर्जीलाई भित्र दर्शन गराएको रहेछ भनेर म दुइटालाई कम्पेयर गर्दैछु भन्नुभयो र त्यसको बाद उहाँले एउटा किताब पनि लेख्नुभयो ब्राइटर देन थाउजन्ड सन्स र हाम्रो भित्र चाहिँ त्यति ब्राइट लाइट छ हामीले आँखा बन्द गर्दा अँध्यारो किन देखेको भन्दाखेरि हाम्रो थर्ड आई बन्द छ टेक्निकल साइन्टिफिक ल्याङ्ग्वेजमा बोलौँ भने इनएक्टिभ छ त्यो पोइन्ट इनएक्टिभ भएकोले जस्तो यहाँ हामीले उज्यालो देख्दैछौँ यहाँ एउटा सूरदास बसेको छ आँखा बिग्रेको मान्छे बसेको छ भने उसले के भन्ने हो यहाँ अँध्यारो देख्दैछु भन्ने हो बिकज ही डजन्ट ह्याभ द केपासिटी टु सी द्याट थिङ र गर्भमा हाम्रो थर्ड आई खुलेको थियो मैले त सानो नानीहरूमाथि धेरै एक्सपेरिमेन्ट गरेँ जब मैले यो चिज पाएँ गर्भमा बालकले प्र्याक्टिस गर्छ भन्दाखेरि कहाँसम्म करेक्ट रहेछ भनेर थुप्रो एक्सपेरिमेन्ट गरेँ मैले एन्ड इट वाज 100% प्रुभ्ड कि गर्भमा उसले यो प्र्याक्टिस गरेको रहेछ त्यो सबै पाइने रहेछ र गर्भमा प्र्याक्टिस गरेको बेलामा आँखा खुला थियो बाहिर युज नगर्नाले हामीले धेरै वर्ष युज गरेनौँ नेचरको सिस्टम हो जुन अङ्गलाई युज गर्नुहुन्न त्यो बन्द हुँदै जान्छ र यो बन्द भयो र त्यसको लागि नि वास्तवमा यो व्रत बन्द गरिन्थ्यो आजभोलि त यो पनि एउटा अब के भन्नु एउटा फर्मालिटी मात्र रह्यो जब गर्भमा मेल फिमेल सबैले त्यो को त आँखा खोलिन्छ भन्दा बाहिर चाहिँ त्यो व्रत बन्द उपनयन संस्कार केवल जेन्ट्सलाई हुने त्यसमा पनि कतिवटा क्याटेगोरीलाई हुने यो पछि त्यो गुलमाल हुँदै गएको अदरवाइज इट वाज फर एभ्रीबडी किनभने थर्ड आई जेन्ट्सको लागि पनि त्यति नै इम्पोर्टेन्ट हो लेडिजको लागि पनि त्यति नै इम्पोर्टेन्ट हो यसमा कास्ट क्रिड रिलिजन नेसनालिटी केहीको पनि त्यसमा कनेक्सन छैन अल ह्युमन बिङ्सको लागि त्यो थर्ड आई इक्वल्ली इम्पोर्टेन्ट हो गर्भमा भगवान्ले पक्षपात गरेन एकको खोलिदियो अर्काको खोलेन भनेर सबैको खुल्छ सबैले मेडिटेसन गर्छ
त्यो मेडिटेसन गरेकोले बालक कति मस्त हुन्छ कस्तो यहाँ हाम्रो एकजना डक्टरज्यूले भन्नुहुन्थ्यो नानीलाई हेर्दाखेरि लाग्छ अहिले केही केही छ योसँग भनेर नि र त्यो बाहिर आएपछि युज नगर्नाले बन्द भयो अब त्यसलाई खोल्ने क्षमता रियल स्पिरिचुअल मास्टरमा मात्रै हुन्छ सबभन्दा ठुलो टेस्ट नि सबभन्दा रियल टेस्ट नि त्यो हो उसको अलावा अर्कोले त्यो थर्ड आईको कुरा पनि गर्दैन खोल्दैन पनि किन कुरा गऱ्यो भने मानिसले अब मैले जब टिभीमा भने सेकेन्ड्समा मिनट्समा खुल्छ भन्दाखेरि एक किसिमको मान्छेले भन्यो कि त्यो डक्टरले फेक कुरा गर्दैछ ढाँट्दैछ कसरी पोसिबल छ भनेर बट बिकज आई हेभ एक्सपिरियन्स्ड माई सेल्फ मेरो जीवनमा घटेको घटना हुनाले म कन्फिडेन्सले बोल्नु पनि पाएँ अनि अहिले पनि बोलिरहेको छु सकिने रहेछ प्रोभाइडेड वी गेट द ट्रु स्पिरिचुअल मास्टर र त्यो थर्ड आई युज नगर्नाले बन्द भयो जब त्यो फेरि खोलिन्छ विल सी लाइट लाइटको इन्टेन्सिटी कम बेसी हुनसक्छ त्यो चाहिँ डिपेन्ड गर्छ हाम्रो कन्सन्ट्रेसन लेभल अलिक कम बेसी भएकोले यसको पनि त्यहाँ डिफ्रेन्स हुन्छ तपाईँको क्युरियोसिटी सिन्सियरिटी कति छ त्यसले पनि काउन्ट गर्छ बट एनिवे जब हाम्रो थर्ड आई खोलिन्छ वी सी अ बिट अफ लाइट अनि प्र्याक्टिस गर्दै गएपछि हजार सूर्य जस्तो प्रकाश हुन्छ एकजनाले मलाई भन्यो खोइ शास्त्रमा कहाँ लेखेको छ मैले भने भाइ श्वेतोपनिषद्मा लेखेको छ हाम्रो 108 उपनिषद मध्येमा श्वेतोपनिषद लिनुभयो भने त्यसमा वर्णन छ थर्ड आई खोलेपछि के देखिन्छ भनेर स्टार्टिङ अगाडि गएर त लेफ्ट ब्रेनको कनेक्सन काटिन्छ त्यसो गर्दा थाहा पाउँदैन के देखेँ देखेँ भन्छ त्यो कस्तो त्यसमा एउटा सानो लजिकल स्टोरी कस्तो छ भन्दाखेरि समुद्रको गहराइ कति छ भने पत्तो लगाउने प्रयास गर्दा कसैले सकेन एउटा मानिसले म लगाउँछु भन्यो त्यो मानिस चाहिँ इट वा हि वाज मेड अफ सल्ट नुनले भनेको मान्छे थियो अरे ऊ पस्यो पस्यो गहराइमा त पुग्यो नि बट हि केन डिन्ट कम ब्याक टु टेल कति गहिरो थियो भनेर र जब साधनामा हामी अगाडि बढ्छौँ त्यो ब्ल्याक स्पोटभित्र जब मन मर्ज गर्नु थाल्छ त्यहाँबाट भन्ने ठाउँ हुँदैन मैले के देखेँ वी जस्ट इन्जोय इट तर बिगिनिङको कुराहरू श्वेतोपनिषद्मा पनि लेखेको छ एकजना ब्रह्मानन्द सन्त हुनुभयो राजस्थानको उहाँले पनि भनेको छ अचरज देखा भारी साधो अचरज देखा भारी रे पहले पहले रवि शशि तारे बिजली की चमकन्त ब्रह्मानन्द स्वयम्भू ज्योति फिर पिछे प्रकटन भन्ने उहाँले आफ्नो साधुगढी भाषामा भनेको छ पहिला त्यस्तो आउँछ कतिवटा ग्लिम्सेसहरू आउँछ त्यहाँबाट व्हाइट ब्राइट लाइट आउँछ देखिन्छ त्यो अनि त्यसमा मेडिटेट गर्नाले रिजल्ट पनि पाइन्छ तर यो होइन पाएँ थर्ड आई खुल्यो लाइट पनि देखियो 10-15 मिनट फोल मल्टीमा बस्यो लु मेरो त राइट ब्रेन एक्टिभ भएन भनेर सजनो भिटामिन पनि ठिक मात्रामा जबसम्म खाँदैनौँ डोज हुन्छ नि त दबाईको पनि यति डोज खायो भने चाहिँ यसले काम गर्छ भनेर त्यति डोज नखाइकन मेरो रोग त निको भएन भनेर त अब त्यो त मिस्टेक हाम्रो हो एटलिस्ट 1 आवर भनेको छ म त 2 आवर्स भन्छु अनि जो मेरा साथी भनौँ एक्वेन्टेड पर्सन हो या जो मबाट इन्सपायर भएर जसले यो सिक्यो अनि 2 घन्टा बस्यो दे गेट रिजल्ट्स किनभने यो कस्तो भन्दाखेरि यो मनमा ब्रेन छैन हामीले पहिला पनि यो कुरा गरेको र यो मनलाई जता बानी हालेको छ त्यतै यो मन जान्छ यसको बानी परेको छ देब्रे ब्रेनमा बस्ने जबसम्म यसको बानी त्यहाँ त्यो लाइटमा बस्ने पर्दैन तबसम्म एक कन्सन्ट्रेसन बढ्दैन त सुरुमा प्र्याक्टिस इज भेरी भेरी इम्पोर्टेन्ट 10-15 मिनट प्र्याक्टिस गऱ्यो मैले केही पनि पाइनँ भने बरु उसले नसिकेको जितो मैले एउटा कथा सुन्ने सुनाउने गरेको थिएँ एकजना गाउँका लेडिजहरू धार्मिक लेडिजहरू कहिले पनि उनीहरूलाई पिक्चर नहेर्ने यो नाचेको गानेको हामीलाई मन पर्दैन भनेर एक दिन त रामायणको पिक्चर आएछ सम्पूर्ण रामायण एकजना भाइले भनेछ ए रामायण आएको छ तिमीहरू हेर्नु जाऊ न यो नाच्ने गाउने होइन भगवान् राम सीता हनुमान देख्न पाइन्छ अब त्यो बेचारा दिदी आमैहरू ए आज त रामलाई हेर्नु पाउने रहेछ नि फर्स्ट टाइम टिकट कटाएर पिक्चर हलमा बसेछ अब कहिले राम देख्न ऊ त आत्तिएको छ नि त उनीहरू त पिक्चर सुरु हुनुभन्दा पहिला अँधेरो भयो त्यहाँबाट पिक्चर सुरु हुनुभन्दा पहिला एडभर्टाइजमेन्ट आउनु थाल्यो चुरुटको टेलिभिजन
र मैले पनि त्यो सृष्टिकर्ताले पनि जब ऊ एक्लै थियो लेट मी क्रिएट ए गेम भने ख्याले से खेल बनाइदिया भन्ने कतिवटा भजन पनि छ कामिल काम कमाल किया तूने ख्याल से खेल बनाए दिया बिन रंग बनी सब सूरत है इन सूरत में एक मूरत है भन्दै त्यो एउटा भजन पनि छ र एकपट्टि आफ्नो अंशहरु गर्दियो जसलाई हामी आत्मा भन्छौँ अर्कोपट्टि मन र माया गर्दियो गेम फ्री छोडिदियो हामी वाच गर्दा कुनै गेममा क्रिकेट फुटबल यो बराबरको को हार्छ को जित्छ पहिला थाहा छ भने त्यो गेम हेर्दैन हामी ए बोरिङ हो भन्छौँ कुनै टिम एकदम स्ट्रङ छ एकदम विक छ त्यो गेम पनि हेर्दैनौँ तर जहाँ इक्वल छ को जित्छ कि को हार्छ सस्पेन्स बनिरहन्छ त्यो गेम हामी इन्जोय गर्छौँ यो नेचुरल कुरा हो र उसले पनि जब त्यो गेम बनायो फ्री छोडिदियो रुल्स बनाइदिए अनि त्यो रुल्सलाई म पनि तोड्दिनँ स्वयं आए पनि अवतार लिएर पनि त्यही गीतामा भगवान् कृष्णले भनेको छ प्रकृति मेरो वशमा भएर पनि म प्रकृतिको नियमलाई नतोडिकन संसारको नियमले आएर संसारमा खेल्छु अब त्यो गेममा एकपट्टि मन छ एकपट्टि हामी छौँ मनबाट हार्नु भयो भने जिन्दगीको बाजी हार्नु भयो मनलाई जित्नु भयो भने जिन्दगीको बाजी जित्नु भयो तर आज हाम्रो भक्ति पूजा कस्तो छ मनिर मस्त भएर घुमिरहेको छ हामी पूजा गरिरहेको छौँ माला तो कर्मे फिरे जीव फिरे मन मुखमाही मन तो चौहुदिसी फिरे यो त सुमिरन नै मनलाई जित्नु लागि यो मेडिटेसन हो मनलाई जित्नु लागि अध्यात्म हो मनलाई जित्यो भने यो लाइफ ब्युटिफुल हुन्छ भने त्यो कुरो पहिला हामीलाई क्लियर अन्डरस्ट्यान्डिङ हुनुपर्छ अनि सङ्कल्प हुनु पऱ्यो म मनलाई जितेर छोड्छु शास्त्रहरूलाई विद्वानहरूले महान पुरुषहरूले मनको उपमा स्टेयरिङ देखिदिएको छ हजुरले एम्पाला कार किन्नुभयो बिएमडब्ल्यू किन्नुभयो मर्सिडिज किन्नुभयो ड्राइभिङ गरेर जानुपर्ने आफैले ड्राइभिङ जानेको छैन भने के हुन्छ गाडी स्पेसल हुने बित्तिकै पुऱ्याउँछ पुऱ्याउँदैन नि एक्सिडेन्ट गराइदिन्छ बरु कसैकोमा अल्टो कार मात्रै छ भने उसको ड्राइभिङ राम्रो छ भने त्यो डेस्टिनेसन पुग्छ धन पैसा फेम यो त गाडीको भेराइटिज मात्रै हो नि स्टेयरिङ त मन हो मनलाई जित्नु भएन भने जिन्दगीको बाजी हार्नु भयो मनलाई जित्नु भयो भने जिन्दगीको बाजी जित्नु भयो र स्वामी रामले भन्यो सारा संसारलाई विजय प्राप्त गर्ने संसारको बादशाह होइन सम्राट होइन जसले आफ्नो मनमाथि विजय प्राप्त गर्यो म त्यो सम्राट हो र मनलाई जित्ने साधन अर्जुनले भन्यो प्रभु मैले सबै कुरो गरिसकेँ मनलाई जित्न सकिनँ यति इजी होइन मनलाई जित्नु तर उहाँले भन्नुभयो एउटा प्रोसेस छ अभ्यासे न तु कोन्ते वैराग्य न चाहिँ गृहते प्र्याक्टिस अनि रिनेन्सिएसनले तिमीले मनलाई जित्न सक्छौ तर प्र्याक्टिस के को गर्ने सजनो मनलाई समात्ने चिज नपाइन्जेल प्र्याक्टिस गरेको काम लाग्दैन कमिला जाँदैछ हात्तीलाई बाँध्ने डोरीले बाँधेर हिँड्नु खोज्ने कहिले पनि बाँधिँदैन घडीको पार्ट्स खसेको छ रोटी पल्टाउने चिम्टाले उठाउनु खोज्यो भने दिनभरि उठ्दैन टेक्निक पनि त्यस्तै स्मल हुनुपर्छ माइन्ड हाम्रो बडीभित्रको सबभन्दा स्मलेस्ट चिज हो यसलाई समात्नु लागि मनभन्दा मसिनो चिज चाहिन्छ एन्ड द्याट इज इनर्जी विदिन अस इन द फर्म अफ साउन्ड एन्ड लाइट र जबसम्म यो मनलाई त्यो इनर्जीमा कनेक्ट गर्दैनौँ यो मन कन्ट्रोलमा कहिले पनि आउने छैन प्रोसेस थाहा हुनु पऱ्यो करेक्ट अनि त्यहाँबाट स्ट्रङ डेटर्मिनेसन हुनु पऱ्यो कि म यसलाई जितेर छोड्छु हजुरले कतिजनाले भन्छ खोइ हामी सबैलाई अब मेडिटेसन सिकाइदिनु पर्ने हो हजुरको डेटर्मिनेसन चेक हुनु पऱ्यो नि त हजुरको डेटर्मिनेसन कतिको स्ट्रङ छ उसले पायो भने प्र्याक्टिस गर्ने हो जसको स्ट्रङ छैन उसलाई दिएर किन मेहनत गर्नु एकजनाले मलाई सोध्यो यो अब थुप्रोको मेसेज आयो वाट्सएपबाट यसको कति चार्ज हो भन्यो हजुरको यो मेडिटेसन सिकाउने चार्ज कति हो भन्यो मैले भने यो त फ्री हो बिकज इट इज प्राइसलेस इफ यु वान्ट टु पर्चेज अ कोहिनूर डायमन्ड क्यान यु पर्चेज इट पर्चेस त गर्न सक्दैन नि बट समबडी क्यान गिफ्ट अस त्यो जो मेटाफिजिकल मेडिटेसन हो बिकज इट इज प्राइसलेस सो इट इज फ्री यो 5,000 10,000 20,000 50,000 को कोर्स होइन यो फ्री पाइन्छ दिनेवालाले फ्री दिने हो लिनेवालाले फ्री लिने हो बिकज इट्स सो प्रेसियस वी कान्ट बाई इट किनभने मेटाफिजिकल भनेको गर्वमा गरेको मेडिटेसनलाई री गर्नु भनेको सानो कुरा होइन नि तर फ्रीमा पायो फ्री दियो फ्री चिजको महत्त्व हुँदैन मैले लाइफमा एक्सपिरियन्स गरेको कुरा हो म पहिला अब
घरमा पुगिरहेछ म फ्री ट्रिटमेन्ट दिइहाल्थेँ कहाँ त्यसै आउनु थालेँ मान्छे त्यो लाइफमा थुप्रो घटनाहरू भयो मतलब इभन आई वाज ए स्पेसल वान तर मान्छेले केयर कम गर्यो त्यहाँबाट मैले चेन्ज गरेँ मैले सबभन्दा बेसी फिस राखिदिएँ त्यहाँबाट म स्पेसल डक्टर भइहालेँ फ्री दिन चाहिँ थिएन हो त्यहाँबाट यो भयो ट्रिटमेन्ट भएन भने डक्टर अगरवालकोमा जानु भन्ने सुरु भयो भएन मेरो फिस सबभन्दा बेसी भएपछि यो संसारको विचित्र छ संसारको मेन्टेलिटी विचित्र छ मैले हेरेको लाइफमा एक्सपिरियन्स गरेको कुरा गर्दैछु म र उहाँले फ्री दिने हो त हजुरले फ्री लिँदाखेरि हा पाइ त हाल्यो गरे पनि भयो नगरे पनि केही छैन एक एक ट्राई गऱ्यो त्यस कारणले यहाँ अलिक ढिलो गरिन्छ हजुरलाई अन्यथा लिनुहोला दुई चार हप्ता छ हप्ता तपाईँ हाम्रो विकली प्रोग्राम छ 2-4 सटरडे आउनुहोस् हेर्नुहोस् बुझ्नुहोस् वातावरणलाई हेर्नुहोस् भन्ने भन्छ अब जसलाई त्यो स्ट्रङ डेटर्मिनेसन छैन यहाँ त दिक्क रहेछ झमेला रहेछ ऊ जाइहाल्ने हो नो प्रब्लम हो जसले म लि छोड्छु एकखेप के रहेछ कस्तो रहेछ सत्य हो कि होइन जे जति धाए पनि म धाउँछु भन्ने छ भने उसले प्राप्त गर्छ यो सुनाको मतलब यो होइन कि वी वान्ट एभ्रीबडी सुड टेक इट जो पात्र छ उसले मात्रै पाउनुपर्ने हो उसले मात्रै लिनुपर्ने हो जो म जुन रोल गर्दैछु त्यो त एउटा त्यो भागवतमा कथा छ नि कि राजा परीक्षितलाई सुखदेवले भन्यो म जान्दिनँ सुनाउनु भनेपछि नारदले म लिएर आउँछु भन्यो नारदले भन्यो सुखदेव ऋषिलाई महाराज मैले बाटोमा एउटा दृश्य देखेँ एउटा कुवा रहेछ अन्ध मान्छे कुवामा गरेर गिरेर मरेछ आँखालाई हेरिरहेको थियो पापकोलाई लाग्यो यो मैले ठहराउनु सकेन र हजुरलाई सोधेको सुखदेवले भने नारद त्यो त सिम्पल कुरा हो त्यो अन्त जानी जानी कुवामा गएको होइन उसलाई पाप लाग्दैन कुवा बनाउनेले मान्छे मरोस् भनेर बनाएको होइन उसलाई पनि पाप लाग्ने पाप त हेर्नेलाई लाग्छ उसले यति भन्दा के हुन्थ्यो भाइ त्यता कुवा चाहिँ यताबाट जाऊ भनेर त्यति बाटो देखाउँदा भन्दा के फरक पर्थ्यो र नारदले भन्यो सुखदेव ऋषिलाई महाराज राजा परीक्षित 84 कुवामा जाँदैछ नर्कको खाल्डामा जाने हो हजुर आँखावाला हो हजुरले उसलाई गएर सुनाइदिएन भने पापकोला लाग्छ भन्दाखेरि त्यहाँबाट सुखदेव ऋषि गएको मैले पनि मेरो ड्युटी पुरा गर्दैछु मैले लाइफमा एउटा चिज पाएँ त्यसलाई मैले एक्सपेरिमेन्ट गरेँ राइट ब्रेनलाई कति एक्टिभेट गर्दै रहेछ लाइफमा के चेन्जेस आउँदो रहेछ किन जब म त्यो कलकत्तामा चाहिँ सिकेर घरमा आएँ कालिम्पोङ हजारौँ क्वेसन्स मेरो दिमागमा आयो भगवान् के हो संसार किन बनायो अनेकौँ क्वेसन्स दे वाज नो बडी टु एन्सर मी यो त झमेला भयो पहिला भगवान् नमान्दा बरु ठिकै थियो मानेपछि यो दुनियाँभरिको क्वेसन्स आउनु थाल्यो भने बट मेडिटेसन गर्दा मेन्टल पिस पाउने स्टेबिलिटी पाउने इन्जोय आई युज टु इन्जोय मेडिटेसन प्र्याक्टिस गर्दै गरेँ एक महिना जस्तो प्र्याक्टिस गरेपछि एउटा मिरेकल भयो मेरो क्वेसनको एन्सर मैले मेरै भित्र पाउनु थालेँ मजा पनि आयो अचम्म पनि लाग्यो त्यसको बाद मैले न्युरोलोजी जब स्टडी गरेँ भित्र रहेछ नि सिस्टम देब्रेले सोध्दो रहेछ दाहिनेले एन्सर दिँदोरहेछ दुइटै सिस्टम हाम्रो भित्रमा छ एन्ड स्लोली त्यहाँबाट राइट ब्रेनको एक्टिभिटिजहरू गर्दै मैले धेरै लाइफमा एक्सपिरियन्स गरेँ वास्तवमा यो मेडिटेसनले राइट ब्रेनलाई एक्टिभेट गर्दै रहेछ अनि जति हजुरको राइट ब्रेन एक्टिभेट भयो लाइफ त्यति नै इजी भएर जान्छ लाइफमा प्रब्लम्स आउने हो भगवान्हरूको जीवनमा प्रब्लम आयो भने हजुर हाम्रो जीवनमा त आउने आउने हो तर त्यो प्रब्लमलाई कसरी निकालेर लाने त्यो राइट ब्रेनले हेल्प गर्छ उसले भनेको छ नि टेगोरले के हे भगवान् मेरो सामने माउन्टेन आयो भने यसलाई हटाइदेऊ भन्दिनँ म बट लेट मी हेभ द केपासिटी टु क्रस द्याट माउन्टेन त्यो केपासिटी आउँदै रहेछ जब हाम्रो दुइटा ब्रेनले मिलेर काम गर्छ माइन्ड कन्ट्रोलमा छ भने हामी जीवनमा जस्तो समस्यालाई पनि समाधान गर्दै अगाडि बढ्न सक्छौँ एक्सलेन्सको टपमा पुग्न सक्छौँ त्यो क्षमता त्यति बेला आउँछ तर कसको लागि हो जसकोमा स्ट्रङ डेटर्मिनेसन छ म एकखेप गरेर छोड्छु भन्ने भगवान् बुद्धकोमा स्ट्रङ डेटर्मिनेसन थियो र त उहाँले प्राप्त गर्नुभयो नखाइकन बस्नुभयो मैले त त्यो पनि भनेको छुइनँ एटलिस्ट बेलुका बेसी बस्नु सक्नु भएन भने एक घन्टा मात्रै बस्यो भने पनि भयो बिहान चाहिँ मिनिमम 2 घन्टा बस्नुहोस् न पाएपछि
एक महिना गरेर हेर्नुहोस् न कस्तो रिजल्ट दिन्छ. भित्रबाट त्यो भूत चढेको जस्तो भित्रबाट बोल्छ यसले त्यहाँबाट, यस्तो चिज रहेछ भनेर मेरो आफ्नो एक्सपिरियन्स सेयर गरेको मैले हजुरलाई. तर त्यस गर्दा के भनेको छ भने पात्रलाई मात्रै यो ज्ञान दिनु भनेको छ. राम्रो डक्टर छ भने, अहिले एकछिन पहिला म कुरा गर्दै थिएँ, यही कुरा गर्दै थिएँ, राम्रो डक्टर छ भने त्यसले झट्टै अपरेसन गर्दैन, ब्लड प्रेसर चेक गर्छ, डायबिटिज चेक गर्छ, हेमोग्लोबिन चेक गर्छ. सबै कुरो नर्मल छैन भने अलिक पर्ख भाइ यो ट्याब्लेट खाऊ, एक दुई दिनपछि आउन फेरि म गर्छु. होइन मेरो अपरेसन गरिदिइहाल्यो भने पनि जसलाई पैसा मात्रै कमाउनु छ त्यो डक्टरले गर्छ, तर जसलाई पैसा कमाउने लालच छैन यो पेसेन्ट क्योर होस् भन्ने छ भने उसले गर्दैन. एउटा किसानले एउटा बिजन हालेर ठुलो सुन्तलाको रुख, एप्पलको रुख बनाउनु पर्ने छ भने जसमा हजारौँ फल लागोस् उसले त्यो बिजन हाल्नुभन्दा पहिला माटोलाई पुरा रेडी पारेर मात्रै हाल्छ. त्यो कुरा यहाँ पनि लागु हुन्छ. यति म हजुरलाई आश्वस्त गर्न सक्छु मेरो पर्सनल एक्सपिरियन्सबाट, किनभने जुन साधुहरूबाट मैले पाएको थिएँ त्यो साधुको नाम थियो महात्मा रामानन्द. उहाँ राजस्थानको हुनुहुन्थ्यो, मानव धर्मकै एकजना प्रिचर साधु हुनुहुन्थ्यो. त्यो त मैले पछाडि बिस्तारै बुझ्दै गएँ. र हि वाज अ रिटायर्ड आर्मी पर्सनल. आजको 8-10 वर्ष पहिला उहाँको एक्सपायर भयो, 90 को एज क्रस गरेर उहाँ एक्सपायर हुनुभएको. सो उहाँ चाहिँ उहाँबाट मैले पाएको त्यति बेला. र त्यो थर्ड आई खोलिन्छ, देखिन्छ, त्यसको लागि पहिला प्रिपरेटिभ पिरियड चाहिँ यहाँ मलाई त एक दिनको मात्रै प्रिपरेटिभ पिरियड भयो, एक दिन पनि भएन भनौँ. त्यति बेला अब मेरो पूर्वजन्मको संस्कार थियो जस्तो पनि मलाई लाग्न थाल्यो. मलाई अहिले कस्तो फिल हुन्छ भने यो मेडिटेसन मैले पूर्वजन्म पनि अलिकति गरेको रहेछु भनेर, र त्यो मैले झकझकाएर मलाई जबरजस्ती ल्याइदियो यसमा. म त धर्म भगवान् नमान्नेपट्टि थिएँ, र त्यसो गर्दा हुनसक्छ मैले छिटो पाएँ होला. किन गीतामा यही प्रश्न अर्जुनले भगवान् कृष्णलाई गरेको छ कि मान्यो कसैले त्यो मेटाफिजिकल मेडिटेसन सिक्यो, आत्मज्ञान भनेको छ त्यहाँ, उसले साधना कम्प्लिट गर्नु पाएन अनि उसको मृत्यु भइहाल्यो, उसले कुन गतिलाई प्राप्त गर्छ? के उसको सबै मेहनत बेकार गयो? भगवान् कृष्णले भन्नुभयो बेकार चाहँदैन, उसले जहाँसम्म गरेको छ त्यहाँबाटै स्टार्ट गर्छ. ऊ कुनै योगीको घरमा कि श्रीमान घरमा जन्म लिन्छ, त्यहाँबाट उसले फेरि सुरु गर्छ. र सज्जनो त्यस कारणले यहाँ हजुरले अलिकति पेसेन्स राख्नु पऱ्यो. 2-4-5 हप्ता यहाँ आयो, इभिनिङको प्रोग्राम हुन्छ 2-4 को आफ्टरनुनको प्रोग्राममा एभ्री सटरडे. यहाँको इन्भाइरोमेन्ट हेऱ्यो, मेरो एकजना मैले एकजनालाई सुनाएको थिएँ, उता दिल्लीको हरिद्वारको कुरा हो, यो भित्र थर्ड आईको कुरा, यो यस्तो लाइटको कुरा. उसलाई 50% विश्वास भयो मेरो कुरामा, 50% भएन. म नेपालगञ्ज जाँदै थिएँ, उसले थाहा पाएँ म पनि नेपालगञ्ज जान्छु भन्यो. अब मैले किन मना गर्ने, मसँग नेपालगञ्ज आयो. नेपालगञ्जमा हाम्रो एउटा कार्यक्रम थियो, त्यो कार्यक्रमको बादमा जब फर्केर गएपछि उसले मलाई भन्यो अब मलाई 100% विश्वास भयो थर्ड आई खुलिँदै रहेछ भनेर. भित्र ज्योति देख्ने कसरी भयो भन्दाखेरि त्यहाँका दिदी आमै बुढियाहरूलाई सोधेछ गाउँकाहरूलाई, तिम्रो थर्ड आई खुल्यो, तिमीले लाइट देखेन, सबैले यस भनेछ. त्यहाँबाट उसलाई कन्फर्म भएछ र आएर त्यहाँबाट उसले सिक्यो. र अब त उसले 2 घन्टा बस्छ, बिजनेसम्यान हो के अरे. बिचमा हाम्रो मन जीवनमा दुःख आउँछ नि, हामी भगवान्लाई दोस्याउँछौँ दुःख आएको बेला, कष्ट आएको बेला. एक्चुली त्यो राम्रो पिरियड हो. इङ्ग्लिसमा भन्छ नि ब्लेसिङ इन डिस्गाइज. मैले देखेको अनुभव गरेको आध्यात्ममा 90% त्यो मान्छेहरू प्रवेश गरे जसलाई केही न केही घटनाले झकझोर दियो. उनीहरू दुईजना दाजुभाइ ठुलो बिजनेसम्यान थियो, ठुलो करोडौँको बिजनेस फ्याक्ट्री लगाइरहेको थियो, अचानक कसैले पैसा खाइदियो, त्यो खाँदाखेरि सुसाइड गर्ने स्थितिमा पुग्यो. त्यति बेला उनीहरूको सम्पर्क भयो हामीहरूसँग, अनि भएर अहिले फेरि कमायो, अहिले फेरि ठुलो मान्छे भएको छ. त्यो पिरियड नआएको भए म आध्यात्ममा बस्ने थिएन भन्छ. सो एक्चुली त्यो दुःखको कष्टको समस्याको पिरियड ब्लेसिङ इन डिस्गाइज हो, भगवान्को कृपा हो. दुःख जति राम्रो त्यति सुख राम्रो होइन भन्छ आध्यात्मले. र मेरो भनेको मतलब त्यो चिजलाई पाएर प्र्याक्टिस गर्नुभन्दा पहिला त्यो पेसेन्स, त्यो इन्भाइरोमेन्ट हेर्नु पायो. हजुर यहाँ आउनुहुन्छ यङ, यहाँ 80% त पनि यङ पाउनुहुन्छ यो हाम्रो कार्यक्रममा, बुढो मान्छे कम्ती पाउनुहुन्छ.
Actually, your meditation sickness is money below 20. Ho. Below 20. Ho. यसको मतलब यो हैन 20 क्रस गरेकोले ना सिक्न सक्छ भने इट इज अ बिट लेट बट इट इज नेभर टु लेट किन भनेको भन्दा मैले 12 वर्ष पुग्दा पुग्दा त्यो थलाई बन्द हुन्छ जति बेसी बन्द रह्यो त्यति मेहनत बेसी पर्छ त्यसलाई खोल्नु यो मनलाई देब्रे ब्रेनमा बस्ने बानी पर्यो 30 40 वर्ष 50 वर्षदेखि देब्रे ब्रेनमा बसेको छ यसलाई झिकाउन लागि मेहनत गर्न पर्यो अब जसकोमा त्यो स्ट्रङ डिटर्मिनेसन छ 70 वर्ष 80 वर्षकोले पनि सक्छ strong determination China when a beast or Sagalib and Sagana. But you strong determination laggy, you sub program or row. Tabago Vitrama would ask to Petra strong determination clear Gardine, Kimoke Libachilla practice Gare Hersu. And you practice my 100% more guarantee Gansaksu as a result pony, Kenny Mili Gareco. Milo Matroina, Hazaro youth, Joe Hamila sooner inspired by Unalis of a Prapta Gare, meditation Gare. उनको लाइफ मा चेन्जिङ आयो आज युथ ला लिएर गभर्नमेन्ट पनि वरिड छ बाउ आमा पनि चिन्तित छ केटा केटीला कसरी सम्हाल्नु भनेर एनवायरनमेन्ट यति साह्रो बिग्रेको छ हिजो वहा मिस मैडम आगो थियो कमल ओली यहाँ मेरोमा भेट्न लागि उहाँले पनि एपी वन सुन्नु भएको रहेछ र उहाँले भन्नुहुन्थ्यो मेरो इच्छा छ पार्लियामेन्टको मेम्बर मध्येमा हजुरले एउटा प्रोग्राम गर्नुस् भने मैले भने Parliament member Ruma, the Azul Justice Havan, the Tigita, Oinaman, the Ekanle Sunne or Colin Nicaldino. Ara, youth like change going like Mota Karakram Gorum and Dusu, Makomaloli Julubanubo, Azulamala Sayuk, the Nubari Melumote Tisik, the luxury at the moment come Garachu. Youth like Botown any Meru de Shata. Yamra Dixule kept senior citizen program Ragata, thus Pandas and a secretaries or retired at Testam Ragata. मैले भने किन राखिदिनु भएको टाइम वेस्टिङ हो भने हैन उनीहरुले पनि त सुनाउनु पर्छ मैले उनीहरुमा चेन्ज आउने हैन उनीहरु छिप्पिसक्यो अब त त्यो हैन मैले अब भन्दिएको छु राखिदिनुस् आइदिनुस् भनेर मैले उहाँको कुरा मैले नि यसको बद्दी हजुरले 15 जना पनि युथ राखिदिएको भए म त्यसलाई इन्जोय गर्थे उहाँको भनाइले म गए सुनाए ए राम्रो सुनाएछ डाक्टरले भन्यो पछि मैले उहाँलाई सोधेको केही फीडब्याक आयो आएन भने मैले भने मैले पहिल्यै भनेको थिए किनभने युवाहरूलाई आज यो चीज एकदम आवश्यक छ मैले कलेजमा किन प्रोग्राम गर्छु ठाउँ ठाउँमा किन त्यो युवाहरूमा 100 जना सुन्दाखेरि 10 जना आउँछ सुरुमा त्यो 10 ले फेरि 10 लाई सुनाउने हो अनि वन डे मलाई विश्वास छ वी कैन चेन्ज नेपाल यहाँको युथलाई हामी आध्यात्मिक बाटोमा लान सक्छौं जब त्यो प्रोग्राम हुँदै थियो अन्नपूर्णामा यस्तै क्रीम बसेको थियो त्यहाँ पनि यहाँ मिस्टर श्रेष्ठ हुनुहुन्थ्यो त्यहाँ र त्यो क्रीम बसेको बेला मलाई भित्र झुक आइरहेको थियो यो रोबर्ट डेभिसनको भन्दै मैले बोल्न पाएको भए चाहिँ यो क्रिमले आज केही लिएर जान्थ्यो भने हजुरले अन्यथा नलिनु होला मेरो मनको एउटा भावना मात्र मैले प्रकट गरेको किनभने हेडिङ त एकदम राम्रो छ वेल बिङ इज ए स्किल बट हाउ टु मास्टर द्याट स्किल इम्पोर्टेन्ट चाहिँ त्यो हो नि त राम्रो सम्पन्नतालाई प्राप्त गर्नु एउटा स्किल हो आई एग्री तर त्यो स्किललाई कसरी मास्टर गर्ने आजभोलि त हामीलाई के सिकाउँछ धार्मिक व्यक्तिहरूले जे तिम्रो भाग्यमा छ त्यही पाइन्छ म भाग्यमा टोटल विश्वास गर्दिनँ भाग्य छ भाग्यको आफ्नो इफेक्ट छ एउटा सिम्पल स्टोरीले म हजुरलाई भाग्यको कस्तो रिएक्सन छ भनेर बुझाउने प्रयास गर्छु एकजना बच्चालाई सर्पले ठुङ्गिदियो नानी मर्यो एउटा साधुले त्यो सर्पलाई सोधेछ मिथोलोजिकल स्टोरी हो तिमीले त्यो नानीलाई के दुश्मनी थियो तिमीले ठुगेर माऱ्यो भने मलाई थाहा छैन भने मलाई मृत्युदेवको अर्डर आयो मारिदिनु भने मैले मारिदिएको भने मृत्युदेवलाई गएर सोध भने मृत्युदेवलाई गएर सोधेको त किन माऱ्यो त्यो मानिसलाई त्यो नानीलाई के बिगारेको थियो त्यो नानीले मलाई पनि थाहा छैन अरे मलाई कालदेवको अर्डर आएको थियो अनि मैले मार्थेँ भने कालदेवलाई गएर सोध भन्यो साधु कालदेवकोमा जान्छ त्यो बेचारा नानीलाई किन तपाईँले त्यो सर्पबाट ठुगेर मार्नु लगाएको भने मलाई पनि थाहा छैन अरे भने कालदेवले त हुन्छ नि माथिबाट मेसेज आएको तल पास गर्छ नि अफिसर्सहरूले मलाई पनि थाहा छैन भाग्यदेवको मेरोमा मेसेज आएको थियो मैले पासवर्ड मात्रै गरिदिएको भाग्यदेवलाई गएर सोध्नुहोस् भने साधु भाग्यदेवलाई गएर सोध्छ त्यो नानीलाई किन ठुक्नु हजुरले आदेश गरेको भन्दा मलाई पनि थाहा छैन अरे कर्मदेवले मलाई मेसेज पठाएको त्यो मैले पासवर्ड गरेको भन्यो अब हजुर कर्मदेवको सोध्नु पऱ्यो भने कर्मदेवको पनि पुगेछ साधु
हजुरले बेचारा नानीलाई किन ठुङ्ने आदेश गर्नुभयो, त्यो सब पेस पास भएर लास्टमा सर्पले ठुङ्यो। मलाई किन सोध्छु तिमी, त्यो नानीलाई सोधेन जसले यो कर्म गर्यो भन्यो, सोद्धा त त्यो नानीले गरेको कर्मकै रिजल्ट रहेछ। र वास्तवमा हाम्रो लाइफमा जे हुँदैछ त्यो हामीले गरेको कर्मको रिजल्ट हो, तर पास्ट कर्मको रिजल्ट मात्रै होइन यो हामीले बुझ्नुपर्ने कुरा इम्पोर्टेन्ट हो। प्रेजेन्ट कर्मले त्यो पास्टलाई घटाउनु पनि सक्छ, बढाउनु पनि सक्छ। सो एउटा आध्यात्मवादीले स्पिरिचुअल पर्सनले के भन्छ, जब उसले मेटाफिजिकल मेडिटेसन गर्न थाल्छ, मनलाई जित्न थाल्छ, दुईवटा ब्रेन एक्टिभ हुन थाल्छ, त्यहाँबाट उसले क्लेम गर्छ, आई एम मास्टर माई ओन फेट, मेरो भाग्यलाई म जस्तो पनि बनाउन सक्छु। त्यो क्षमता ह्युमन लाइफमा छ, प्रोभाइडेड वी गेट द राइट प्रोसेस। भाग्यको भरोसामा जीवन बिताउनु पर्दैन, त्यहाँबाट वी क्यान चेन्ज आवर फेट। त्यो क्षमता मेडिटेसनभित्र छ। र सज्जनो, भाग्य मात्रै इम्पोर्टेन्ट होइन, कर्म त्योभन्दा बेसी इम्पोर्टेन्ट हो। यसकारण भनेको छ, फरगेट द पास्ट, फरगेट द फ्युचर, मेक युर प्रेजेन्ट बेस्ट। आफ्नो वर्तमानलाई बेस्ट बनाउने फर्मुला जान न, एन्ड त्यो फर्मुला मेरो एक्सपिरियन्स चाहिँ मेटाफिजिकल मेडिटेसनको अलावा अर्को कुनै फर्मुला नै छैन। त्यसलाई सिकेर प्र्याक्टिस गर्नुभयो भने लाइफमा, त्यो नेपोलियनले भन्छ नि, नथिङ इज इम्पोसिबल इन द वर्ल्ड, त्यस्तो भित्रबाट त्यो जोस र उमङ्ग आउँदो रहेछ। र आजको युथलाई पनि बचाउन लागि म त हजुरलाई एउटा सुझाव भनौँ, रिक्वेस्ट भनौँ, हजुरले पहिला मेटाफिजिकल मेडिटेसन सिक्ने, प्र्याक्टिस गर्ने, त्यहाँबाट 13-14 वर्ष क्रस गरेको आफ्नो बालक बालिकालाई यो मेडिटेसन सिकाएर प्र्याक्टिस गर्नुभयो भने होल लाइफ उनीहरूको ब्युटिफुल हुन्छ। कतिजना यहाँ यस्तो पनि भएको छ, पहिला छोराले सिकेँ, त्यहाँबाट बाउआमालाई सिकाए, उल्टा पनि भएको छ। म पनि कलेजबाट जब घरमा आएँ, बुवा मेरो अबौ 65 हुनुहुन्थ्यो, थुप्रो 2 घन्टासम्म पूजा गर्ने, गीता के मन्त्र जप्ने, माला घुमाउने, मैले भन्दाखेरि चित्त बुझेन उहाँलाई, अब कहाँ बुवालाई छोराले बुझाउँदाखेरि। त्यस्तो गर्दै 2-4 महिना बित्यो, तर कोही विद्वान आउँथ्यो मेरो कुरा हुँदाखेरि, त्यो विद्वानले मेरो कुरालाई यस गर्नु पर्थ्यो, त्यो हेर्दा हेर्दा उहाँलाई बिस्तारै इन्ट्रेस्ट आयो। र मैले भने, बुवा घरको सबै व्यवस्था म हेर्छु, कहीँ एउटा त्यहाँ त त्यसो व्यवस्था थिएन, जहाँ व्यवस्था छ हजुर जानुहोस्, अलिक दिन बसेर पनि त्यो सिकेर आउनुहोस् भनेर पठाएँ। जब उहाँ फर्केर लिएर आउनुभयो यो मेटाफिजिकल मेडिटेसन सिकेर, मेरो सामने आँखामा आँसु झारेर रुनु भएको, यो विद्वानहरूले मेरो दिमागमा भुसा भरेको रहेछ, यस्तो चिजभित्र रहेछ, मेरो 65 वर्षको आयु त्यसै खेरो गयो भन्दै रुनु भएको। यति राम्रो चिज छ सच्चै नै, यति राम्रो चिज छ। मैले लाइफमा यसलाई एक्सपिरियन्स गरेँ, जे पनि सेयर गर्दैछु, केही पनि मैले थ्योरिटिकल कुरा गरेको छैन, यो यति राम्रो रियली चिज छ। तर त्यसको लागि जसले प्र्याक्टिस गर्न सक्छ, जसको त्यसको लागि जसकोमा स्ट्रङ डिटर्मिनेसन छ, अनि त्यसलाई टेस्ट गर्नु लागि यहाँ झट्टै दिइँदैन, हजुरलाई 2-4 हप्ता चक्कर कटाउने हो, काट्नु भयो भने, अनि चक्कर काट्नु भयो 2-4 हप्ता, त्यहाँबाट पनि यहाँकोहरूले सोद्धैन ल्याऊ भनेर, हजुरले आफै एप्रोच गर्नुपर्छ। म 2-5 हप्ता भयो आएको, अब मैले कहिले पाउँछु भनेपछि उहाँले एउटा सानो इन्टरभ्यू लिन्छ हजुरको, किन फ्री दिने चिजमा त मैले भने नि, हतारमा फ्री दिए लियो भने त्यसको भ्यालु हुँदैन। र इन्टरभ्यू जस्तो लिनुहुन्छ, उहाँलाई ओके लाग्यो भने हजुरले एक दिन फेरि पार्टिकुलर डे बोलाउँछ, यो फलाना दिन बिहान म जस्तै 7 बजे नुहाइधुवाइधुवाइकन आइदिनु भनेर, खाली पेट, एम्प्टी स्टमक, किनभने स्टमक फुल छ भने मेडिटेसनमा अलिक सुरुमा राम्रो हुँदैन। 4 घन्टाको त्यो सेसन हुन्छ, प्र्याक्टिकल सेसन, त्यसमा पनि 3 घन्टा थ्योरी नै हुन्छ, त्यो प्र्याक्टिकललाई क्लियर बुझाउनु लागि। जस्तो हजुरलाई कसैले ल्यापटप दियो भने, केही ल्यापटप जानेको छैन भने त्यो त्यत्तिको त्यो काम गर्न अप्ठ्यारो हुन्छ, त्यसमा पनि 3 घन्टा थ्योरी हुन्छ, 1 घन्टाभित्र चाहिँ प्र्याक्टिकल गराइन्छ। टोटल प्र्याक्टिकल जे हामीले गर्वमा गरेको थियौँ, मैले त 2 चिजको मात्रै चर्चा गरेको छु नि, वेद त 4 छ त होइन, ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्वेद, यदि 2 चिज मात्रै हो त 2 वेद हुनुपर्ने, 4 वेद किन छ, 4 छ चिजहरू। भागवतमा पनि चतुर्श्लोकी ज्ञान भनेको छ, 2 श्लोकी ज्ञान भनेको छैन, गर्भमा बालकले 4 चिजको प्र्याक्टिस गर्छ। चिज एउटै हो, ईश्वर एउटै हो, त्यो इनर्जी एउटै हो, त्यसको मेनिफेस्टेसन 4 फर्ममा छ,
एउटा एप्पल लिनुस् एप्पलको एउटा नाम छ एउटा त्यसको रूप छ एउटा त्यसको भित्र भाइब्रेसन छ एउटा एप्पलको टेस्ट छ र जब ऋषिहरूले त्यो इनर्जीलाई एक्सपिरियन्स गर्यो उसको नामलाई एक्सपिरियन्स गर्यो ऋग्वेदको रचना भयो जब अझै त्यसको गहराइमा पस्यो उसलाई म्युजिकको रूपमा पायो त्यसबाट सामवेदको रचना भयो जसलाई हाम्रो योगको बुक्समा नाद ब्रह्म भनेको छ अनाथ नाद भनेको छ अनस्ट्रक म्युजिक भनेको छ अझै त्यसमा गहराइमा जाँदाखेरि त्यसलाई प्रकाश रूपमा देख्यो भर्गो ज्योतिको रूपमा देख्यो आज मलाई त कतिखेर कस्तो अचम्म लाग्छ हामी यति विद्वान यति इन्टेलेक्चुअल साइन्सको यति प्रगति भयो हामी गायत्री मन्त्र जप्नमा सीमित छौँ म यहाँहरूलाई एउटा रिक्वेस्ट गर्छु कोही बेला यसो बसेर विचार गर्नुहोस् न गायत्री मन्त्र जप्ने मन्त्र हो कि गर्ने मन्त्र हो मलाई तिर्खा लागेको छ मैले मन्त्र जपेँ पानी पिउँदैछु मेरो तिर्खा मेटिहालोस् पानी पिउँदैछु मेरो तिर्खा मेटिहालोस् के तिर्खा मेटिन्छ मेटिनुपर्ने हो नि मैले त जपेँ त हजुरले भन्नुहुन्छ कस्तो मूर्ख कुरा गर्नुभएको पानी नखाइकन कहाँ तपाईँको तिर्खा मेटिन्छ मुखले मात्रै जप्नु हुँदैछ कहिले हजुरले गायत्री मन्त्रको अर्थ विचार गर्नुभयो भर्गो देवस्य धीमहि धियो योनः प्रचोदयात् हे प्रभु म हजुरको भर्गो ज्योतिको ध्यान गर्दैछु मैले मुक्ति र शान्ति पाऊँ यो भन्ने कुरा कि गर्ने कुरा भन्नुहोस् त हजुरले मुखले के भन्नुहुँदैछ भर्गो ज्योतिको ध्यान गर्दैछु गरे पनि भन्नुभएको छैन गर्नेछु पनि भनेको छैन गर्दैछु भन्नुहुँदैछ मैले संस्कृतको नेपाली ट्रान्सलेसन मात्रै गरेको यो केवल भन्ने कुरा हो कि गर्ने कुरा हो भन्नुहोस् त मानिस गायत्री मन्त्र जपे ढुक्कै भइरहेको छ यहाँ एकजना बहिनी थिए उसको काकाले 1.25 लाख गायत्री जप्नु भएको रहेछ र मलाई भन्नुभयो म आएको थिएँ त्यति बेला काठमाडौँ आउँ जाउँ जाउँ न अङ्कल एकखेप उहाँकोमा भेटेर जाउँ भनेर लानुभयो उहाँ टिचर मान्छे रहेछ रिटायर भएको रहेछ खुट्टा पोलियो रहेछ जिउ र मैले पहिला त उहाँलाई बधाई दिएँ कङ्ग्रेचुलेट गरेँ हजुरले 1.25 लाख गायत्री जप्नु भएछ कति ठुलो फिट हो भनेर त्यसको बाद मैले भने एउटा मेरो सानो जिज्ञासा हजुरलाई त्यो मन्त्र जपेको बेला मनलाई चाहिँ कहाँ राख्नुभयो भने मन्त्र जपेको बेला यो मनलाई चाहिँ केमा टेक्काउनु भयो भने त्यो त प्रब्लमै थियो भने उहाँ मान्छे सज्जन मान्छेले साँचो कुरा गर्छ ढाँट्दैन मन त्यो त प्रब्लमै थियो कोही बेला मन्त्रको कुनै शब्दमा राख्थेँ कोही बेला कुनै शब्द राख्थेँ मन त ठहराउने ठाउँ पाइनँ भन्नुभयो मैले पनि क्लासमा एउटा स्टुडेन्ट बसेको छ उसको मन त्यहाँ छैन भने उसले कहाँबाट स्टडी गर्छ त्यहाँबाट मैले उहाँलाई सम्झाएँ गायत्री मन्त्र जप्ने मन्त्र मात्र होइन गर्ने मन्त्र हो जब हाम्रो थलाई खुल्छ जब हामी त्यो ज्योतिलाई देख्छौँ जब हामी त्यो ज्योतिको ध्यान गर्न थाल्छौँ गायत्री मन्त्र हाम्रो प्र्याक्टिकल भयो सो गायत्री मन्त्र हेज टु बी डन प्र्याक्टिकली एन्ड सम्भव छ त्यति बेला रिजल्ट पाइन्छ धियो योनाह प्रचोदयात् हाम्रो ब्रेन ईश्वरपट्टि जान्छ राइट ब्रेन डेभलप हुन्छ इन्टुटिभनेस आउँछ डिभिनिटी आउँछ आफ्नो भित्रमा त्यो सबै गुणहरू आउन थाल्छ यस गर्दा आज समाजमा धर्मको इन्डाइरेक्ट भनौँ भने ग्लानी नै भएको छ सत्यलाई बिर्सेर असत्यलाई सत्य मानेर व्यक्तिले जीवन बिताइरहेको छ यो बाहिरको पूजापाठ कर्मकाण्ड गलत होइन त्यो क्लास वन हो जब विवेकानन्द उभिरहनु भएको थियो एउटा नानी मन्दिरमा गयो उसले हेरेर त्यो नानीलाई विवेकानन्द एकदम खुसी हुनुभयो कस्तो राम्रो हाम्रो हिन्दू संस्कृति रहेछ यो बालक अहिलेदेखि नै मन्दिर जाँदैछ भन्यो एकछिनमा एउटा बुढो मान्छे लट्ठी टेक्दै त्यो मन्दिरमा गयो उहाँ दुःखी हुनुभयो कस्तो दुर्भाग्य हो हाम्रो संस्कृतिको यो बुढो अहिले पनि मन्दिरसम्मै सीमित छ एकजनाले प्रश्न गरिहाल्यो स्वामीजी मन्दिर जान त राम्रो कुरा हो बालक जाँदा हजुर खुसी हुनुभयो बुढो जाँदा हजुर दुःखी हुनुभयो के कारण हो उहाँले भन्नुभयो तिम्रो नानी स्कुलमा दया गए जानु थाल्यो भने तिमी खुसी हुन्छौ 10 वर्षसम्म पहिलो क्लासमा बसिदियो भने तिमी खुसी हुन्छौ मेरो नानी कतिको विद्वान रहेछ बुद्धिमान रहेछ नि होइन हजुर त्यो त दुःखको कुरा हो त्यही मैले भन्नु खोजेको बाहिरको मन्दिर क्लास वन हो पहिलो क्लास हो त्यहाँबाट भित्रको मन्दिरमा जानुपर्ने थियो नानी त पहिला बाहिर जाँदैछ ठिक छ नि उसले अब बिस्तारै भित्रको मन्दिर जाने हो उसको त टाइम छ नि यो बुढो भएर पनि अहिले बाहिरको मन्दिरमा सीमित छ भित्रको मन्दिरमा प्रवेश गरेको छैन भने मलाई दुःख लागेको हामी एदेखि एप्पल बीदेखि बोय सीदेखि एट सिकाउँछौँ सुरुमा त्यो नानीले त्यो
ठुलो भएर पनि त्यो यदि केपल गऱ्यो भने कहिले उसले ग्रामर सेन्टेन्स मेकिङ सिक्छ त्यो त बिगिनिङ मात्रै हो नि बाहिरको मन्दिरमा हामी जे चार चिज गर्छौँ त्यो चारै चिज हाम्रो भित्रको मन्दिरमा छ के गर्छौँ नामको प्रतीक हो जसलाई हामीलाई ऋग्वेद भन्यौँ अनि हामी पञ्चामृत दिन्छौँ दिन्छ नि पण्डितजीले श्लोक पनि पढ्छ त्यतिला अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम विष्णु चरणोदकम पित्वा पुनर्जन्म विद्यते यसलाई खाएपछि तिम्रो जन्म मरण हुने छैन सबै बिमारी जाति हुनेछ अब किन भन्यो भन्नुहोस् त किन डक्टरकोमा जानु पऱ्यो किन हस्पिटल जानु पऱ्यो कि त्यो मन्त्र गलत छैन भित्रको मन्दिरमा त्यो पञ्चामृत छ म त साइन्सको मान्छे हो मैले त जबै कुरोलाई साइन्टिफिकली आफ्नो भित्रमा एनालाइज गरेँ अरे हजुरले पिनियल ग्ल्यान्डको बारेमा सुन्नुभयो होला पिनियल ग्ल्यान्ड त्यसलाई अमृतको पोखरी भन्दा पनि हुन्छ आजसम्म साइन्सको लागि पिनियल ग्ल्यान्ड इज अ मिस्टेरियस ग्ल्यान्ड यसमा के छ के छ यो मेलाटोनिन पैदा गर्ने पनि पिनियल ग्ल्यान्डले गर्छ अनि यहाँसम्म कतिजना डक्टर र साइन्टिस्टले भन्छ पिनियल ग्ल्यान्ड क्यान क्योर एनी डिजिज यसले कुनै पनि हर्मोन निकाल्नु सक्छ अरू ग्ल्यान्ड्सको हर्मोन फिक्स छ यसको छैन र त्यहाँ पिनियल ग्ल्यान्डबाट त्यो अमृत निस्किन्छ त्यसलाई पञ्चामृत किन भन्यो भने पाँच किसिमको त्यसमा टेस्ट छ योगाकोहरूलाई त्यो कुरो कतिलाई थाहा छ हिजो मैले योगा क्लासमा गएको थिएँ एउटा योगिक समाज नेपाल रहेछ मैले त्यहाँ रियली इन्जोय गरेँ योगा गर्नेहरू रहेछ उनीहरूले यति एटेन्टिभली सुन्यो अनि फिजिकल योगा गरिसकेछ मैले भने हजुरहरू अलमोस्ट फिट छ हजुरले छिटो मेटाइ फिजिकल सिकेर पनि गर्नु सक्ने भन्ने किन बिहान बिहान उठेर आउनु सबको बसको छैन नि र योगामा के भनेको छ भने हाम्रो शरीर पाँच तत्त्वले बनेको छ र यसमा पाँच किसिमको टेस्ट आउँछ त्यो त्यो अमृतको जसले साधना गर्छ उसले एक्सपिरियन्स गर्छ हजुरले मेटाफिजिकल सिकेपछि त्यो एक्सपिरियन्स गर्न पाउनुहुन्छ जल तत्त्व हुँदा अमिलो टेस्ट आउँछ पृथ्वी तत्त्व हुँदा गुलियो टेस्ट आउँछ जल तत्त्व हुँदा नुनिलो टेस्ट आउँछ पृथ्वी तत्त्व हुँदा गुलियो टेस्ट आउँछ वायु तत्त्व हुँदा अमिलो आउँछ आकाश तत्त्व हुँदा कर्रो टेस्ट आउँछ त्यसरी पाँच किसिमको टेस्ट आउँछ र त्यसलाई पञ्चामृत भन्यौँ बाहिरको पञ्चामृत बुझाउन लागि हो ओरिजिनल पञ्चामृत हजुरको भित्र छ त्यसलाई लिएर अथर्वेदको रचना भयो यो चारवटा चिज आमाको गर्भमा हामीले एक्सपिरियन्स गरेको थियौँ बाहिर आएर छुट्यौँ त्यही भागवतको चतुर्श्लोकी ज्ञान हो मेरो त थुप्रो यस्तो घटनाहरू हुन्छ म धुलाबारी यता आउनुपर्ने थियो इमर्जेन्सीको टाइम थियो फ्लाइटमा पनि टिकट थिएन नाइट पनि बन्द थियो अब बिहान मकालु समात्नु पऱ्यो भने धुलाबारी गएर बसेँ त्यहाँ एक ठाउँमा भागवत हुँदो रहेछ मारवाडीहरूले भागवत लगाएको रहेछ म पनि अब एन्डिङको टाइममा त्यो त्यसभित्र उनीहरूले एउटा आध्यात्मिक कार्यक्रम राखेको रहेछ म पनि पुगिहालेँ मलाई चिन्दै रहेछ कसैले डक्टरसँग आउनु भएछ लु दस मिनटको लागि टाइम त सक्यो दस मिनट सुनाइदिनुहोस् भन्यो अब मेरो मुख छुच्छ भन्नुहोस् हो मैले भने हामी त साइन्सको स्टुडेन्ट पहिला थ्योरी पढ्छौँ त्यहाँबाट ल्याबोरेटरीमा गएर प्र्याक्टिकल गर्छौँ थ्योरीलाई प्र्याक्टिकल नगरिन्जेल हामीलाई चित्त बुझ्दैन यो करेक्ट हो भनेर र हजुरले सात दिन जुन भागवत सुन्नुहुँदैछ त्यो थ्योरी सुन्ने हो यसको प्र्याक्टिकल के छ म पाँच मिनटमा हजुरलाई सुनाउँछु भनेर मैले थालेँ नारदजी एक दिन वेदव्यासकोमा जान्छ यो भागवतकै कथा हो वेदव्यासीलाई दुःखी देख्छ हजुर किन दुःखी भएर बस्नु भएको भन्दाखेरि मैले सत्र पुराण लेखिसकेँ मैले शान्ति पाइनँ त जब मलाई नि सेटिस्फेक्सन भएन भने अरूलाई कसरी हुन्छ भन्ने त्यो सोचले मलाई दुःखी बनाएको छ भने नारदजीले भन्नुभयो हजुरको सोच सही छ हजुरलाई अहिले पनि तत्त्वको कुरो थाहा छैन मेन कुरो थाहा छैन म हजुरलाई आज तत्त्वको कुरो बताउँछु र उहाँले बिफोर क्रिएसनको कुरा गर्नुहुन्छ सृष्टि रचनाभन्दा पहिला भगवान्ले जब ब्रह्माजीको रचना गरे ब्रह्माजीलाई आदेश दिए तिमी सृष्टिको रचना गर भन्दाखेरि ब्रह्माजीले भने प्रभु मै फँसौँला यसबाट बाँच्ने उपाय के छ माकुरा जाल बनाउँछ बनाउँछ फेरि आफै त्यसमा फँस्छ त भगवान् नारायणले त्यो परम प्रभु पावरले शक्तिले ब्रह्माजीले एउटा चतुर्श्लोकी ज्ञान दिनुभयो अब हेर्नुहोस् है यहाँ सुरु भयो त्यो चतुर्श्लोकी ज्ञानको तिमीले प्र्याक्टिस गर्दै गऱ्यो भने तिमीलाई माया व्याप्त छैन भन्दै ब्रह्माजीलाई उहाँले त्यो चतुर्श्लोकी ज्ञान र ब्रह्माजीलाई चतुर्मुख ब्रह्मा भन्छौँ त्यसबाट चारवटा वेदको रचना भयो भने पनि हाम्रो यहाँ त्यस्तो मान्यता छ नारदजीले भन्नुहुन्छ ब्रह्माजीको कृपाले मैले त्यो चतुर्श्लोकी ज्ञान पाएँ
र हे वेदव्यासी म हजुरलाई त्यो चतुश्लोकी ज्ञान प्रदान गर्दैछु यसको मनन साधन गरेर हजुर यस आधारमा ग्रन्थ लेख्नुहोस् हजुरलाई पनि सेटिस्फेक्सन हुने समाजले पनि दिशा पाउने भनेर चतुश्लोकी ज्ञान नारदजीले वेदव्यासलाई प्रदान गर्नुभयो त्यसको आधारमा लेखेको ग्रन्थ श्रीमद् भागवत महापुराण हो र त्यसकारणले भागवतलाई चतुश्लोकी भागवत भन्छ यति कथा सुनाएर मैले भने यो सात दिने भागवत थ्योरी हो त्यसको प्र्याक्टिकल त्यो चतुश्लोकी ज्ञान हो जबसम्म त्यो चतुश्लोकी ज्ञान प्राप्त हुँदैन हाम्रो भागवत कम्प्लिट भएन झमेला भएछ त्यहाँ त त्यति सुनाइसके चाहिँ हजुरलाई काठमाडौँ जानु दिन्न पहिला त्यो चारवटा श्लोक चाहिँ के छ भनेर भन्नुभयो अर्कोले भने हजुरले यो कुरा नगर्नु भने त्यो आचार्यको मन दुख्यो होला माइकको आवाज त आचार्यको कानमा पनि जाँदै थियो जसले पढ्दैछ मैले पनि उहाँलाई गएर सोध्नु नि भागवत यो कथा लेखेको छ कि छैन छ भने त्यो चारवटा श्लोक चाहिँ के हो उहाँ आचार्यलाई सोध्नुहोस् न एकजना आचार्यलाई मैले सोधेँ चारवटा श्लोक के हो भन्दाखेरि खोइ लेखेको छ म हेरेर भन्छु भने मैले भने आचार्यज्यू सृष्टि रचना हुनुभन्दा पहिला आदि पुरुष नारायणले ब्रह्माजीलाई दिएको थियो सृष्टिको रचनै भएको छैन भाषा त 10-12-15,000 वर्ष पहिला भनेको त्यति बेला कुन चाहिँ भाषामा त्यो श्लोक सिकाएको थियो भन्दा त्यो त अव्यक्त हो त त्यो अव्यक्तलाई नारदले पनि कोही सिस्टमले सिक्यो होला नारदले वेदव्यासलाई पनि कुनै सिस्टमले सिकायो होला त्यो सिस्टम चाहिँ के हो भन्दा थाहा छैन भन्यो अरे यसरी धर्मको बोक्रा मात्र रह्यो गुदी हराइदिएको छ म हल्ला गर्दैछु गुदीलाई लिएर हजुरहरू जसलाई विश्वास राख्छ अगाडि बढ्नुहुन्छ पाउनुहुन्छ तर यो चिजले आजको देशलाई बचाउन सक्छ युवालाई बचाउन सक्छ आज युवाभित्र जुन त्यो एउटा नेगेटिभिटी आइरहेको छ त्यसबाट बचाउने यो बेस्ट उपाय हो अस्ति मलाई एकजना बहिनीले सोध्यो रिलायन्स कलेजमा बुद्धिले भन्छ यो काम नगर मनले जबरजस्ती गराउँछ अब हेर्नुहोस् है कति राम्रो कुरा गर्यो त्यो बहिनी कतिवटा कामहरू बुद्धिले भन्छ नगर ब्रेनले भन्छ नगर मनले जबरजस्ती गराउँछ यसको सोल्युसन के हो भनेर राम्रो प्रश्न गर्यो मैले भने बहिनीले ठिक प्रश्न गर्यो हा म अहिले जति बोल्दैछु हजुरको ब्रेनमा जाँदैछ मनमा जाँदैन मन त पटमूर्ख हो माइन्डभित्र ब्रेन छँदै छैन कम्प्युटरमा भाइरस छ हे कम्प्युटर तेरो भाइरस हटाइदिए भाइरस राम्रो चिज होइन भने कम्प्युटरले बुझ्छ केही बुझ्दैन नि एन्टिभाइरस हाल्यो भने मात्रै उसको त्यो जान्छ मनभित्र पनि ब्रेन छैन यो काम क्रोध लोभ मोह अहङ्कारहरू भाइरस मनभित्र पसेको छ अनेक प्रकारको भाइरस मनभित्र छ जब यसकोमा ब्रेन छैन हामीले दिएको लेक्चर उपदेश दिएको विद्वानहरूले यो त ब्रेनमा जाँदैछ मनलाई कसरी शुद्ध गर्ने मनको भित्रको भाइरस कसरी हटाउने भन्दा सिम्पल प्रोसेस छ हुन त कुनै पनि इनर्जीमा ब्रेन छैन एयर इनर्जीमा पनि ब्रेन छैन वाटर फायर इलेक्ट्रिसिटी त्यसलाई राम्रोमा लगाइदिनुहोस् नराम्रोमा लगाइदिनुहोस् जता लगायो त्यतै त्यसले काम गर्छ र हावामा मैला आँधीमा चलेको बेला यसले मैला बोक्दैछ साइन्सले भन्छ यसको स्पिड घटाइदियो भने मैला झरिहाल्छ पानीमा मैला छ पानीले एकछिन राखिदिनु भयो भने त्यसको मैला तल सेडिमेन्टेसन भएर आइहाल्छ सेम माइन्डको कुरा हो माइन्डमा चार किसिमको स्पिड छ अरे भने जस्तै डेल्टा थिटा अल्फा अनि बिटा बिटामा यसले भाइरस क्यारी गरेको छ यसको स्पिड घटाउँदै जानुहोस् अल्फामा लानुहोस् थिटामा लानुहोस् यो सफा अटोमेटिक हुन्छ विदाउट एनी लेक्चर युवाले जब यो मेडिटेसन प्र्याक्टिस गर्न थाल्छ उसलाई उपदेश दिनु परेन तिमी यो काम राम्रो यो नराम्रो नगर भने अटोमेटिक ऊ राम्रो भइहाल्छ कस्तो अचम्मको कुरा हो रियल कुरा हो यो र आज युथलाई बचाउने युथमा जागृति ल्याउने किन युथ हाम्रो भविष्य हो म यहाँहरूलाई मेरो एउटा निवेदन भन्नुहोस् हजुरले यो अलिक दिन धाएर पनि सिक्नुहोस् है त्यो पछाडि पर्नुभयो भने मलाई खुसी लाग्दैन मैले मिहिनेत गरेको छु हजुरहरूमाथि एकखेप पाएर चिज होइन रहेछ नि मलाई भन्नुहोस् डक्टर तिमीले मलाई झाँट्यो भनेर पाएर प्र्याक्टिस गर्नुभयो भने यति फ्यान्टास्टिक रिजल्ट दिन्छ यसले यति फ्यान्टास्टिक दिन्छ कि अनबिलिभेबल रिजल्ट दिन्छ र अलिक ध्याएर हजुरले यो सिक्नुहोस् प्र्याक्टिस गर्नुहोस् बिहानको टाइममा किन सुरुमा केयरलेस हुनुभयो भने पछि हुँदैन प्र्याक्टिस फर्स्ट डे जुन दिन तपाईँले सिक्नुहुन्छ नेक्स्ट डे मर्निङ चाहिँ 2 घन्टाको लागि बिहान छिटो उठ्नु परोस् जे गर्नु परोस् म गर्छु भने सुरु सुरुमा यो मन भाग्छ यसको बानी बिग्रेको छ यसलाई समातेर ल्याउने स्टार्टिङमा अलिकति मिहिनेत गर्नुपर्छ केही दिनपछि यो आफै त्यहाँ ठहरिन थाल्छ
किन माइन्डले खोजेको चिज नै त्यही हो. माइन्डले खोजेको चिज नै यही हो. मैले यो इन्टरभ्यूमा एउटा कुरा गरेको छु, चौधरी ब्रदर्स, अम्बानी ब्रदर्स हजुरको के अरे बिल गेट्स कति पैसा छ उनीहरूकोमा, सात पुस्ता पनि सक्दैन, तर पनि उहाँलाई सन्तुष्टि किन नभएको, अझै उनीहरूले पैसा किन खोजेको कमाउनु. फेममा पनि यही कुरा, मन्त्री बनोस्, प्रधानमन्त्री बन्छु, प्रधानमन्त्री मतलब त्यो कहिले पनि मन सेटिस्फाई हुँदैन, जति माथि गए तापनि, जति प्राप्त गरे तापनि. वाई? माइन्ड इज सर्चिङ फर इन्फिनिटी, इन्फिनिटी एक्सपिरियन्स खोज्दैछ माइन्डले. संसारमा कुनै चिजले हजुरलाई इन्फिनिटी एक्सपिरियन्स दिन सक्दैन, तर त्यो जुन इनर्जी हाम्रो भित्र छ, इट इज इन्फिनिट, त्यसले इन्फिनिट एक्सपिरियन्स दिन्छ. र जब मनले त्यो भर्गो ज्योतिमा हजुर जोड्न थाल्नुहुन्छ, अलिक दिनमा मन शान्त हुँदै जान्छ, बिकज इट वाज सर्चिङ द इन्फिनिटी विच यु गट इट. एउटा बालक, सानो नानी आमाबाट छुट्यो भने उसलाई मिठाई दिनुहोस्, एकछिनको लागि चुप लाग्छ, फेरि रुन थाल्छ, आमाको पुगेपछि शान्त हुन्छ. ढुङ्गालाई माथि फ्याँक्यो भने पृथ्वीमा आएपछि शान्त हुन्छ, किनभने यो यसको अंश हो. अंश अंशीमा पुग्यो भने, पार्ट सोर्समा पुग्यो भने शान्त हुन्छ. पानी बग्दै समुद्रमा पुगेपछि शान्त हुन्छ. यो मनको उत्पत्ति नि सोलबाट भएको, इनर्जीबाट यो क्रिएट हुँदैछ. जब मनलाई यसमा लगाउँछौँ, यो मन शान्त हुन्छ, प्र्याक्टिकली शान्त हुन्छ. यसले त्यति बेला सेटिस्फेक्सन भन्ने कुरो के रहेछ, आत्मसन्तुष्टि भन्ने कुरो के रहेछ, हामीले लाइफमा एक्सपिरियन्स गर्छौँ. यसकारण यो जो यो नेपाल मानव धर्म सेवा समितिको एउटा यो संस्था छ, यो एक्चुली अनि त्यो प्लानले हेर्छ, बेलुकासम्म यो पनि भएन त्यो पनि भएन भन्दै आउँछौँ. एक्चुली प्रत्येक व्यक्तिको लागि ईश्वरले एउटा कस्मिक प्लान बनाएको हुन्छ, विच इज गोइङ टु हेल्प अस, विच इज गोइङ टु इम्प्रुभ आवर लाइफ स्टाइल, हाम्रो आध्यात्मिक प्रगतिलाई पनि त्यसले हेल्प गर्ने हो. राइट ब्रेन स्टार्ट भएपछि स्लोली वी कम टु द्याट प्लान, अनि त्यो प्लानमा हिँडेपछि होल डे मजाले बित्छ, किन हामी उसको कस्मिक प्लानमा हिँड्यौँ नि. एन्ड द्याट इज पोसिबल थ्रु स्पिरिचुअल मेडिटेसन, मेटाफिजिकल मेडिटेसन. यसकारण अब अन्तमा म एउटा सानो कथा सुनाएर बिदा लिन्छु, त्यहाँबाट हाम्रो क्वेसन एन्सर सेसन हुन्छ. एकजना बहिनीले यो मेटाफिजिकल मेडिटेसन सिकेछ, आत्मज्ञान पाएछ, अनि बिहा भएर ऊ ससुराली गएछ. ससुरालीमा एक दिन उसकोमा एकजना साधु आएर सोधेछ, भेटेछ, खानापिना खिलाए थियो, उसले साधुको सेवा गर्यो. साधुले सोधेछ, बहिनी तिम्रो उमेर कति भयो भनेर. मेरो उमेर 10 वर्ष भयो भनेछ त्यो बहिनीले. छोको कोठामा ससुरा काठको दाइ त्यो पार्टिसन थियो, उसले सुन्दै थियो, मेरो बुहारी कति झुट्ठा हो, 30 वर्षको उमेर छ, 10 वर्ष भन्दैछ भने. साधुले सोधेछ, तिम्रो श्रीमानको उमेर चाहिँ कति हो भन्दा, म त भर्खर 2 वर्ष खाउनु भनेछ. अब ससुरालाई रिस उठ्दै जाँदैछ, तिम्रो सासुको उमेर कति हो भने सोधेछ, उहाँ त भर्खरै 1 वर्षकी हुन् भनेछ. अब बुढालाई पुरा रिस उठ्यो, ऊ चाहिँ जेठी रे, मेरो श्रीमती ती बुढी मान्छेलाई 1 वर्षकै नानी भन्दैछ. साधुले अझै सोधेछ, तिम्रो ससुराको उमेर चाहिँ कति हो भनेछ. खोइ हजुर, उहाँको त जन्मै भएको छैन, गर्भमै हुनुहुन्छ भनेछ. अब त बुढालाई रिस उठ्यो, बाहिर निक्लेर आएर बुहारीलाई गाली गर्नु थाल्यो. साधुले भन्यो, हजुर बुवा के नै रिसाउनु भएको भने, मेरो जन्मै भएको छैन, यसको कसको छोरासँग बिहा गर्यो भन्दै बुढो उफ्रिनु थाल्यो. साधुले भने, हाम्रो आध्यात्मिक कुरा हुँदै थियो. मान्छेलाई दुईपल्ट जन्म लिने प्राणी भनेको छ द्विज भनेको छ. द्विज भनेको दुईपल्ट जन्म लिने प्राणी. बाइबलमा पनि लेखेको छ, इफ यु वान्ट टु इन्टर द किङडम अफ गड यु हेभ टु बी बोर्न अगेन. तिमीले दोस्रो जन्म लिनुपर्छ नि. र पहिलो जन्म आमाको गर्भबाट भयो, त्यो फिजिकल एज हो. तर जुन दिन हामीले त्यो मेटाफिजिकल मेडिटेसन सिक्नु पायौँ, गर्भको मेडिटेसन रिस्टार्ट गऱ्यौँ, त्यो हाम्रो स्पिरिचुअल बर्थ हो. यो तिम्रो बुहारी र मेरो कुरा स्पिरिचुअल बर्थको हुँदै थियो. तिम्रो बुहारीले 10 वर्ष पहिला त्यो मेडिटेसन, त्यो आत्मज्ञान पाएर 10 वर्ष उमेर बन्यो. तिम्रो छोराले 2 वर्ष पहिला पाएको रहेछ, तिम्रो श्रीमतीले 1 वर्ष पहिला पाएको रहेछ. ससुरा गर्भमै छ भनेको अहिले सुन्दैछ, उसले प्राप्त गरेको छैन भनेर गर्वम भनेको नै बुढालाई सन्तुष्ट गर्यो. र हजुरहरूलाई पनि मेरो एउटा निवेदन छ, किन मैले 2 मूर्तिको कथा सुनाउने गरेको छु, एक मूर्तिले एक कानबाट आएर निकाल्यो, अर्को मूर्तिले भित्र लियो. यो हजुरलाई त म सेकेन्ड मूर्ति नै मान्दैछु, किनभने त्यो एपी पनि इन्टरभ्यू त 1 लाखभन्दा बेसीले सुनिसकेँ,
एक लाख मान्छेले त एप्रोच गरेन. गीतामा भनेको पनि छ त्यो त्यो मेटाफिजिकलको लागि लाखौँ सुन्ने मध्येमा हजारौँले इन्ट्रेस्ट लिने हो, हजारौँ इन्ट्रेस्ट लिने मध्येमा कति सयले प्राप्त गर्ने हो, कति सय प्राप्त गर्ने मध्येमा कतिले प्र्याक्टिस गर्ने अनि कतिले त्यसलाई प्राप्त गर्ने हो, यो घट्दै जाने चिज हो. र हजुर सबै दोस्रो मूर्ति चाहिँ हुनुहुन्छ होला, सुने कुरा भित्र पस्यो. अनि म त के भन्छु भन्दाखेरि कुन दिन हजुर फिट हो यो ज्ञानको लागि, यो मेडिटेसनको लागि, रातभरि जस जुन दिन निद्रा बिग्रिन्छ कहिले सिक्न पाऊँ भनेर, त्यो दिन तपाईँ फिट हुनुभयो. जबसम्म त्यो क्रेभिङ आउँदैन, वी आर नट फिट फर दिस नलेज. र अलिक दिन यसरी सुनिरहनु भयो भने, आइरहनु भयो भने हजुरभित्र त्यो क्रेभिङ आउने हो. एन्ड देन आई होप तपाईँ सबले यो यो मेटाफिजिकल मेडिटेसन सिक्ने हो, अनि सिकेर स्वार्थी भएर बस्ने होइन, हल्ला गर्ने हो आ चिज सही छ भने, अनि समाजलाई अन्धकारबाट असत्यबाट बचाएर समाज र युवालाई राम्रो बनाएर यो देशलाई सुनौलो देश बनाऊ भन्दै म यहाँबाट विदा लिन्छु. धन्यवाद. म पनि साइन्सको विद्यार्थी हुँ, जहिले पनि म थ्योरी र प्र्याक्टिकललाई जीवनमा जस्तो पढियो, जीवनभर विज्ञान मात्रै पढेँ तर आध्यात्म पसेको चाहिँ मेरो उमेर पनि 10 वर्ष मात्र हो, उमेर धेरै होला आध्यात्मको कुरा गरेको. र डक्टर साहबले मैले यो किन भन्दैछु भने, तपाईँलाई मैले धेरै कुरा भनिसकेको छु, एउटा कुरा भन्न बाँकी छ. यो आध्यात्मको खोजीमा फिजिकल एज त 60 नाग्यो, 70 पनि नाग्न लाग्न लागिसक्यो, तर मैले ज्ञान चाहिँ वास्तवमा प्राप्त गरेको रहेछ. अनि मैले एमएससी एउटा डिग्री अन्नमलाई युनिभर्सिटी र यो ब्रह्मकुमारीजको युनिभर्सिटी चाहिँ एउटा गडली युनिभर्सिटी, तपाईँलाई धेरै थाहा होला, माउन्ट आबुमा, माउन्ट आबुमा त्यसरी जाने एउटा मौका परेको थियो. र के रहेछ त यो भन्दाखेरि, परा र अपराको कुरा गर्नुहुन्छ, यु टक अबाउट फिजिकल एन्ड मेटाफिजिकल. अब आध्यात्मिक भन्ने शब्द चाहिँ सुनिरहेको हो, डक्टर साहबले कन्फ्युज गराइदिनु मेटाफिजिकल भनेर. एन्ड द्याट वाज भेरी इन्ट्रेस्टिङ, एज अ साइन्स स्टुडेन्ट मैले फिजिकल एउटा छ र मेटाफिजिकल, डक्टर साहबले त्यो स्पिरिचुअलिजमलाई जुन प्रयोगमा आउने भाषालाई मेटाफिजिकल भनेर अलिक इन्ट्रेस्टिङ बनाइदिनु भयो. अनि एपी वनमा तपाईँको इन्टरभ्यू सुनेपछि जहाँ विज्ञानको अन्त हुन्छ त्यहाँ आध्यात्मताको सुरु हुन्छ, वास्तवमा त्यो सही कुरा. डक्टर साहबले त्यो बिटा अनि सुरुदेखि बिटा एल्फा थीटा र डेल्टा, द्याट वाज भेरी इन्ट्रेस्टिङ, मेरो हार्टलाई टच गरेको. त्यो विषयमा अलिकति तपाईँले बढी जानकारी दिनुपर्ला जस्तो लाग्छ, किनभने युवाहरू देखिरहेको छु. बिटामा त्यो स्पिड धेरै हुन्छ, हाम्रो दिमाग हामी सुत्दाखेरि पनि त्यस्तै हो. एल्फामा त्योभन्दा अलिक कम्ती हुन्छ, थीटामा त्योभन्दा कम्ती हुन्छ. जब डेल्टामा पुग्छ त्यो समाधिको स्थिति, मनलाई स्थिर गर्ने, किन मनमा बुद्धि हुँदैन भन्नुभयो नि. आई थिङ्क प्र्याक्टिकल दिनुभएपछि यो साइन्सको स्टुडेन्टले आध्यात्मलाई जब इन्टरप्रेट गर्न थाल्छ, युवाको हृदयमा गढ्छ त्यो. भन्नुहोस् र अर्को कुरा, तपाईँको आफ्नो जीवनको पनि कुरा अलिकति बताइदिनु भयो भने युवाहरूलाई धेरै आकर्षित हुन्थ्यो. म त तपाईँको फ्यान भइहालेँ, तपाईँलाई म छोड्नेवाला छैन. धन्यवाद. यहाँले जुन गुरुको कुरा गर्नुभयो, जब विवेकानन्दले सिकागोमा लेक्चर दिए, त्यहाँ पनि त्यस्तो कतिजनाले बोले, तर विवेकानन्दले के भन्यो कि म शिष्य हुँ, मेरो गुरु रामकृष्ण परमहंस हो. रामकृष्ण परमहंसले म जस्तो हजारवटा विवेकानन्द पैदा गर्न सक्छ, त हजार विवेकानन्दले एउटा रामकृष्ण परमहंस पैदा गर्न सक्दैन. त्यसरी नै म जस्ता हजारौँ जो महापुरुष हुन्छ त्यसको पैदा गर्ने क्षमता हुन्छ, र म एउटा उहाँको मेसेज वाहक मात्रै हो. हजुर जब उहाँको नजिक जानुहुन्छ अचम्म लाग्छ, म त नजिक बसेँ. एनलाइटेन्ड वनको वर्किङ कुरा सबै चिज टोटली डिफ्रेन्ट हुँदो रहेछ. त्यति बेला थाहा लाग्छ कि वास्तवमा गुरु भनेको कस्तो हुनुपर्छ. र उहाँलाई धन्यवाद छ, उहाँले आफ्नो एउटा त्यो राखिदिएकोमा. त्यो चारवटा वेभको कुरा हामी गरौँ भने, ब्रेनमा चारवटा वेभ छ. डेल्टाको स्पिड हो 0.5 to 4 साइकल्स पर सेकेन्ड, थिटाको स्पिड हो 4 to 8 साइकल्स पर सेकेन्ड. मैले हुन त त्यो एपी पनि इन्टरभ्यू गरेको छु र उहाँको आदेशलाई मैले पालन गरेको. अल्फालाई 8 to 12, 12 to 60 जान्छ बिटा चाहिँ. सबभन्दा डेन्जरस वेभै बिटा हो. अनि जागृत अवस्थामा म्याक्सिमम् बिटा रहन्छ, स्वप्न अवस्थामा अल्फा रहन्छ,
सुसुप्ति अवस्था जुन दिन कुन दिन गहिरो निद्रा लाग्छ नि आज त म भर्खर सुतेको जस्तो लाग्छ कस्तो फ्रेस भएको छु भन्छ स्लिपिङ लाइक ए लग भन्छ नि त्यो थिटाको अवस्था हो अनि तुरी अवस्था भनेको त समाधिमा जब त हजुरले मेडिटेसन सिक्नुहुन्छ मनलाई त्यो लाइटमा प्र्याक्टिस गर्दा गर्दा त्यो होली नेममा प्र्याक्टिस गर्दा जब मन त्यसमा मर्ज हुन्छ द डे द माइन्ड मर्जेस विथ इट त्यो अवस्था तुरी अवस्थाको र लाइफको कुरा त मैले हजुरलाई जुन एपी वन इन्टरभ्यूमा भनेको थिएन त्यो कुरा त मैले राखिहालेँ सर्टमा म रिपिट गर्दैछु कि हामीले कलेज लाइफमा भगवान् मान्दैन थियौँ एउटा साथीले पढ्दा पनि उसको जीवनमा त्यति उसले यति छिटो राम्रो रिजल्ट ल्याउँदाखेरि यसले दुई घन्टा वेस्ट गर्थ्यो डेली कसरी आयो भन्दाखेरि म मेडिटेसन गर्छु के माथि गर्छु काली दुर्गा भन्दा होइन म त भित्र लाइट देख्छु हामी साइन्सको स्टुडेन्टलाई भित्र लाइट कहाँ देखिन्छ भित्र आँखा बन्द गर्दा अँधेरो देख्छ होइन थर्ड आई छ अरे तिम्रो थर्ड आई कसरी खोल्यो अपरेसन गरेर खोलेको भन्दा होइन मैले दुईजना साधु भेटेँ उनीहरूलाई मेरो थर्ड आई खोल्दै भन्दै त्यो एड्रेस लिएर म गएँ जसरी हजुरहरू पनि एड्रेस लिएर आउनुभयो अब मलाई केही थाहा थिएन पकेटमा हात हालेर उभिहालेँ अब कलेजको स्टुडेन्ट केही रीतिरिवाजहरू थाहा थिएन अब यसो फलप्रसादहरू लिएर जानुपर्ने मलाई त निकाले हटाइदिइहाल्यो ए भाइ तिमीहरूको कोठामा गएर बस्छ भन्यो यिनीहरूले हामीलाई नसिकाउने रहेछ खोजी गर्दा त केही फलप्रसाद दिएर आएको छैन ढोक्न सक्नु छैन पकेटमा हात हाल्यो उभिएको जस्तो भटाकेटालाई किन सिकाउनु भनेर भनेछ मैले भने स्वामीजी त हाम्रो मिस्टेक होइन हजुरले हिजो नुहाएर आउनु भने नुहाएर आएको छौँ म बसेको बिल्डिङको तल फुल बिक्रीको दोकानहरू छ फुल लिइहाल्थेँ सामने म छ बजारको फलपट्टि छ फल ल्याइहाल्थेँ पैसा लाग्यो त्यति प्रब्लम थिएन हजुरले त अब नुहाएर आउनु भने हाम्रो भुलै नै यो त ढोक्नु भने नि यहाँ ढोकिदेऊ भने ढोकिदिने हो हामी त अहङ्कार पनि छैन ए दिइहाल दिइहाल भन्दै हामीलाई दिएको र पनि डाउट थियो भित्र त लाइट देखिन्छ साथीको कुरा सुन्दा विश्वास पनि थियो एकपट्टि एज अ साइन्स ब्रेन डाउट पनि थियो तर जब देखियो प्र्याक्टिस गरियो त्यो मेरो लाइफको टर्निङ पोइन्ट भयो अनि त्यसले लाइफमा कति हेल्प गर्दोरहेछ मलाई त उसको कुरा याद आउँछ कबीरको जीवन कस्तो बिताउनु भन्दाखेरि उहाँले भन्छ जब म संसारमा आएँ म रुएँ संसार हाँस्यो लाइफ यस्तो बिताएर जाओ कि जाने बेलामा तिमी हाँस्दै जाने संसार तिम्रो लागि रुने एन्ड द्याट इज लाइफ र त्यो सम्भव छ त्यो यसकारण म चाहिँ स्टुडेन्ट हो थर्ड इयर इन्जिनियरिङको स्टुडेन्ट यहाँ चाहिँ सक्सिड विथ स्पिरिचुअलिटी टाइटल पनि त्यही रहेछ स्पिरिचुअलिटी सरले अघि जुन एउटा कुरा भन्नुभएको थियो हजारौँले लाखौँले यो कुरा सुन्छन् त्यसमध्ये हजारौँले चाहिँ यो कुरालाई यो कुराप्रति इन्ट्रेस्ट जगाउँछन् प्र्याक्टिस गर्ने सयौँ हुन्छन् त्यसलाई प्राप्त गर्ने एकदम कम हुन्छन् होइन हजुरको कुरा सुने यस्तै अरूहरू पनि हुनुहुन्छ उहाँहरूको कुराहरू पनि म उहाँहरूलाई फलो गरिरहेको हुन्छु होइन यस्तो स्पिरिचुअलिटी रिलेटेड कुराहरू सुनिरहेको हुन्छु सुन्दाखेरि आनन्द आउँछ पाँच मिनट ल त्यसको इफेक्ट हुन्छ कि एक दिन दुई दिन बडीमा वान विक अनि त्यस पछाडि त्यो भनेको एक्सटर्नल इफेक्ट मोटिभेसन जस्तो सर्ट टर्म मोटिभेसन जस्तो आई गेट मोटिभेटेड आई भन्दा पनि आइ एम एड्रेसिङ युथको किनभने यसको पछाडि रिजन छ अहिलेको इन्टरनेट किनभने हाम्रो यो इन्टरनेटको कारणले गर्दा यो सोसियल मिडियास यो कुराहरूको कारणले गर्दाखेरि वी आर गेटिङ डिस्ट्र्याक्टेड हाम्रो अटेन्सन स्प्यान इट इज बिङ रिड्युस्ड बाई 45% मैले कतै सुनेको यो कुरा आइ एम नट स्योर होइन यो कुराले गर्दाखेरि चाहिँ जुन आइ एम 20 इयर्स ओल्ड म क्लास 7, 8, 9 हुँदाखेरि जति प्रडक्टिभ थिएँ नि विदाउट किनभने त्यो टाइममा इन्टरनेट त्यति पपुलर थिएन जति प्रडक्टिभ थिएँ नाउ अब हामी इन्टरनेटमा जति इन्भल्भ हुँदै गयौँ नि त्यो प्रडक्टिभिटी घट्दै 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 गइरहेको छ अनि सो आई फाउन्ड दिस थिङ्स स्पिरिचुअलिटी हाउ टु अब प्रडक्टिभिटी कसरी इन्क्रिज गर्ने भन्दाखेरि स्पिरिचुअलिटी कतै सुनिरहेको हजुरको त्यो स्टोरी थियो नि मेडिटेसनको कारणले गर्दाखेरि पर्सेन्टेज यति आयो लाइक टप 92% आयो भन्ने मलाई पनि थियो होइन यस्तो कुरा मैले पहिला अन्त पनि सुनेँ होइन अनि सो मेडिटेसन गरिसकेपछि चाहिँ
like you get productive bhanne kura pani tha paiyo so eslai research gardai gayo etauti sundai gayo spiritual talks haru life coach motivational speakers haru dherai follow gardai gayo tara tesko effect chai kasto huncha one week external motivation matre bhayo aba eslai kasari overcome garni ta bhanda kheri feri meditation ani how to do meditation bhanda छैन कि सल्युसनै छैन जस्तो भयो अनि हजुरको यो जुन लाइट साउन्डवाला कुरा थियो नि अनि सबै कुरा लजिकल लाग्यो एन्ड एकदम रिलेटेबल लाग्यो कि सो द मेन क्वेसन इज यो अहिलेको यो इन्टरनेटवाला टाइममा हाम्रो जहाँ अटेन्सन स्पेन घटिरहेको छ वी गेट फ्रिक्वेन्टली डिस्ट्र्याक्टेड यसको कारणले गर्दाखेरि मलाई यो यो मेरो यो प्रब्लमलाई चाहिँ मैले ओभरकम गर्नै पर्छ भन्ने जुन स्ट्रङ डिटर्मिनेसन हुन्छ नि त्यो अघि क्रेभिङको कुरा उठाउनु भएको थियो नि त्यो त्यो पनि त्यो क्रेभिङ त्यो स्ट्रङ डिटर्मिनेसन पनि घट्दो रहेछ है मैले रियलाइज गरेको कुरा सो हाउ टु बी स्ट्रङली डिटर्मिन्ड इन अर्डर टु गेन इन अर्डर टु फाइन्ड आवर सेल्फ्स भेरी गुड भेरी मच गुड क्वेसन बहिनीले राम्रो एउटा प्रश्न राख्नुभयो यो मेडिटेसन हराउँदै जान्छ अनि त्यो इन्टरनेटपट्टिको त्यतापट्टिको त्यो डिस्ट्रेक्सनलाई कसरी सम्हाल्नु भनेपछि मैले गीताको कुरा गरेको थिएँ पहिला कुरा त मलाई खुसी लाग्यो किन यो राइट एज हो सिक्ने 20 इयर्सको एज नि राइट एज हो यो बेला सिक्नु पायो भने धेरै राम्रो लाइफमा प्रोग्रेस गर्न पाइन्छ अनि मलाई एउटा कुरा अझै पनि मनमा आउँदै थियो बहिनी बोल्दाखेरि यो जतिले आत्मज्ञान लिने हो मेडिटेसन सिक्ने हो त्यसको पुण्य फ्रीमा त्यसको पर्सेन्टेजै हाम्रो टिकारामजीले पाउने भयो हुन्छ नि त्यो एमए त्यो एमएलए कम्पनीहरूको हुन्छ नि तपाईँले मेम्बर बनाएपछि त्यो अर्कोले फ्रीमा त्यसको पर्सेन्टेज आउँछ मैले पनि पाउँछु अलिकति किनभने मैले पनि त्यो इन्सपिरेसन मेरो पनि सहयोग छ र त्यो बहिनीले जुन मोटिभेसन कुरा गरे यहाँ हाम्रो जो विकली सत्सङ्गको कार्यक्रम छ नि जो 2-4 त्यो मोटिभेसन नहराओस् भनेर नि त्यो कार्यक्रम राखिएको र त्यसमा रेगुलर आउँदै गऱ्यो भने बहिनी मोटिभेसन हराउँदैन इन् एक्सटर्नल्ली त्यसले हेल्प गर्छ मोटिभेसन मेन्टेन गर्नु लागि इन्टर्नल्ली जो डिस्ट्रेक्सन हुँदैछ यो मनको बानी बिग्रेको जब हामी मनलाई त्यो लाइटमा लगाउन थाल्छौँ मनलाई जब त्यसमा मजा आउनु थाल्छ मनमा त ब्रेन छैन नि जुन बानी हाल्यो त्यही पछि फलो गर्ने हो हामी जस्तो युवालाई विगतको समयमा चाहिँ ब्रह्म सत्य जगत मिथ्या र जगत सत्य ब्रह्म मिथ्या भन्ने दुई खालको चाहिँ द्वन्द्व थियो आध्यात्म र भौतिकवादी बिचमा चाहिँ तपाईँ जस्तो एउटा साइन्टिस्टले एउटा विज्ञानको विद्यार्थीले आध्यात्ममा भएको त्यो विज्ञान सम्मत कुरालाई चाहिँ बाहिर ल्याएर हामी जस्तो युवाहरूलाई आकर्षित गर्न खोज्दै हुनुहुन्छ म पनि आध्यात्मको क्षेत्रमा 6-7 वर्षदेखि चाहिँ खोज गर्दैछु र म एउटा चाहिँ श्रुतमय प्रज्ञादेखि अब अनुभवमय प्रज्ञामा चाहिँ जानुपर्छ भन्ने एउटा खोज गरेको मान्छे हो म चाहिँ मलाई चाहिँ यो खोज्दै गर्दाखेरि चाहिँ दर्शनका यो आध्यात्मिक दर्शनका विषयमा चाहिँ खोज गरेँ पढेँ होइन एउटा साइकोलोजीको विद्यार्थी भएको कारणले माइन्डको बारेमा अझै खोज गर्न मन लाग्थ्यो र साइकोलोजीले खालि डिसअर्डरको बारेमा मात्रै अध्ययन गर्ने आध्यात्मले डिसअर्डरभन्दा पनि इम्पावरमेन्टदेखि लिएर इन्लाइटेनमेन्टसम्मको अध्ययन गर्ने त्यहाँसम्मको भइसकेपछि मैले साइकोलोजीलाई एउटा आफ्नो बुझाइको लागि चाहिँ ऊ गरेँ अनि आध्यात्मलाई मैले जीवन रूपान्तरणकै लागि चाहिँ प्रयोग गर्नुपर्छ भनेर म यतातिर लाग्दैछु यो खोज गर्दै गर्दाखेरि चाहिँ तपाईँको कुरोले चाहिँ मलाई सबैभन्दा मजाले ट्रिगर गरेको अब कसरी त्यो ठाउँमा पुग्ने त भन्ने सन्दर्भमा चाहिँ हजुरको कुराले चाहिँ मलाई छोएको छ एकपछि अर्को गर्दै मैले युट्युब भिडियोमा टिकाराम सरले लिएको त्यो इन्टरभ्यूदेखि लिएर हरेक कुराहरू चाहिँ म खोज्दै खोज्दै आएको छु फलो गर्दै पनि आएको छु मैले चाहिँ अहिले यहाँ के बुझ्न खोजेको भने अलि लामो चाहिँ नबनाऊ यहाँ चाहिँ यो भर्गो ज्योति हामीले चाहिँ जुन अब यहाँबाट दीक्षा लिइसकेपछि भर्गो ज्योति सुरु गर्छौँ त्योदेखि इन्लाइटेनमेन्टसम्म आध्यात्मको अन्त्य भनेको चाहिँ त्यहाँसम्म हो होइन यो भर्गो ज्योति र इन्लाइटेनमेन्टसम्मको यात्रा कुन बिन्दुमा छौँ र कसरी त्यहाँ गएर चाहिँ टुङ्गिन्छ हजुरको यात्रा कुन ठाउँमा होला भन्ने जिज्ञासा पनि मलाई लाग्छ अर्को अर्को कुरो चाहिँ के हो भनेदेखि आत्मा र भगवान् बिचको चाहिँ त्यसको चाहिँ सम्बन्ध कस्तो हो र कसरी यो चाहिँ अगाडि बढ्छ भन्ने विषयमा पनि म प्रश्न गर्न चाहन्छु यो थर्ड आई र यो लाइट देखेको र एनलाइटेनमेन्टमा कति डिफ्रेन्स छ भन्दाखेरि म कुण्डलिनीको कुरा ल्याउँछु आज कुण्डलिनी पनि एउटा कमर्सियल सब्जेक्ट भइरहेको छ मैले सोचेको पनि छु थर्ड इन्टरभ्यू जब म गर्छु एपी वनमा म कुण्डलिनीबारे माथि बोल्ने हो किन आज कुण्डलिनीलाई लिएर अनेक गुरुले अनेक किसिमको बाटो देखाएर एउटा समस्या पैदा गरेको छ
अनि डर पनि देखाएको छ यो कुण्डलनीको ठिक तिम्रो जागरण भएन भने तिमी पक्लाउँछौ यो हुन्छ भनेर. वास्तवमा कुण्डलनी के हो किन त्यो कुण्डलनीले त्यो तपाईँको प्रश्नको उत्तर दिने हो. कुण्डलनी भनेको सर्पाकार गोलो हजुरले स्प्रिङलाई थिचेर त्यसको मुखलाई जोडिदिनु भयो भने त्यसमा इनर्जी स्टोर भयो. वी कल इट पोटेन्सियल इनर्जी. त्यो मुख खोलेपछि त्यो उफ्रिन्छ त्यो स्प्रिङ. हामी त्यसलाई भन्छौँ केनेटिक इनर्जी. र एउटा म्याग्नेटमा चुम्बकमा नर्थ पोल छ साउथ पोल छ. नर्थ पोलबाट साउथ पोलमा म्याग्नेटिक फ्लो गयो म्याग्नेटिक फ्लक्स गयो अनि साउथबाट नर्थमा फर्केन भने त्यो म्याग्नेट म्याग्नेट हुँदैन. म्याग्नेट हुनु लागि नर्थदेखि साउथ जानु पऱ्यो साउथदेखि नर्थ जानु पऱ्यो. हाम्रो यो लाइफमा के भयो भन्दाखेरि यो सहस्त्र दल कमल जो पिनियल ग्ल्यान्ड भनौँ हामी साइन्सको ल्याङ्ग्वेजमा अनि मूलाधार सहस्त्र दल कमल नर्थ पोल हो मूलाधार साउथ पोल हो. इनर्जी त्यो डिभाइन इनर्जी फ्लो भएर तल गयो साउथमा पुग्यो त्यहाँ गोलो भएर बसिदियो यस्तो लपेटिएर बसिदियो. कोइल फर्म हुनाले त्यसलाई कुण्डलनी भनेको कोइल फर्म त्यो गोलो भएर बसिदिएकोले त्यसलाई हामीले कुण्डलनी भन्यो. अब त्यो इनर्जी जबसम्म फर्केर यहाँ पुग्दैन यो म्याग्नेटिक यो म्याग्नेटिजम कम्प्लिट भएन. सिम्पल्ली म साइन्टिफिक तरिकाले बुझाउँदैछु. त्यो जुन दिन यो कम्प्लिट भयो द्याट इज अ स्टेट अफ एनलाइटेनमेन्ट. अब त्यसकारण भन्यो कुण्डलनीको जागरण एकदम इम्पोर्टेन्ट छ भन्यो. अब कुण्डलनी कसरी जगाउने त त्यसको कतिवटा प्रोसेस छ. दुईवटा मेन प्रोसेस बुक्समा लेखेको छ. एउटा पिपिलका मार्ग एउटा विहङ्ग मार्ग. पिपिलका भनेको कमिला हो. अब यो कमिलालाई यहाँदेखि नारायणघाट जानु पऱ्यो भने कति टाइम लाग्छ भन्नुहोस् त. अनि चरालाई कति टाइम लाग्छ. पिपिलका त त्यो कमिला पुग्छ कि पुग्दैन बाटोमै केही भइहाल्छ उसको खतरा छ. चरा उडेर पुग्छ र पिपिलका मार्ग हठयोगको मार्ग हो. अप्ठ्यारो मार्ग पनि हो लामो मार्ग पनि हो. कुण्डलीलाई एक एक गर्दै चक्रहरू क्रस गराउँदै कहिले क्रस गर्ने हो वा बाटोमा केही हुने हो भनेर छ. र आध्यात्मिक महापुरुषहरूले पिपिलका मार्गलाई महत्त्व दिएन. वेदर इट इज रामा वेदर इट इज कृष्ण बुद्ध क्राइस्ट मोहम्मद नानक जगद्गुरु शङ्कराचार्य रामकृष्ण परमहंस जति पनि यो महान व्यक्तिहरूको जो हामी कथाहरू सुन्छौँ यिनीहरूले विहङ्ग मार्गलाई महत्त्व दियो. विहङ्ग भनेको उडाउनु. हजुरले लाग्छ होला यो डक्टरले यो त एउटा थ्योरिटिकल कुरा गर्दैछ फ्याक्ट हो यो. यदि हामीले रियल स्पिरिचुअल मास्टर भेट्यौँ भने रियल स्पिरिचुअल मास्टर भेट्यो भने उसले कुण्डलीलाई उडाउँछ अनि उडाएर सिधै हाम्रो आज्ञा चक्रमा पुर्याउँछ अनि भन्छ यहाँ ध्यान गर. थर्ड आई खुलेर लाइट देख्नुको मतलब हजुरले आज्ञा चक्रको थ्रुबाट लाइट हेर्नुहुँदैछ. कुण्डली योगाले के भनेको छ भन्दाखेरि यो जो मणिपूरक चक्र छ जो नाभिमा छ यो सबभन्दा अप्ठ्यारो चक्र हो. कोही कोही भल्भ हुन्छ नि यता छिर्नु दिँदैन उता छिर्कोलाई यता आउनु दिँदैन त्यस्तो भल्भ हो यो. र यहाँ गएर योगका साधकहरू अड्किन्छ तर स्पिरिचुअल मास्टरले आफ्नो पावरले त्यो मणिपुरुकलाई क्रस गराएर यहाँ भ्रुकुटीमा ध्यान गर्न सिकाउँछ. जब हामी ध्यान छोड्छौँ यो फेरि तल आउँछ किनभने जस्तो त हजुरले मोटरको प्रेसर हाल्नु भयो माथि गयो फेरि तल आउँछ. तर तल आएर यहाँ आएर अड्किन्छ मणिपुरुकमा तल जानु पाएन किन मणिपुरुकले माथि छिटाउनु दिँदैन माथि आएकोलाई तल जानु दिँदैन. नेक्स्ट डे तपाईँ फेरि मेडिटेसन बस्नुहुन्छ यहाँबाट फेरि माथि लानुहुन्छ. कहाँ लाने हो आज्ञा चक्रसम्म त लगि जै लगिहालिन्छ. आज्ञा चक्रमा बसेर फेरि हजुरले ध्यान गर्दा गर्दा जति बेसी प्र्याक्टिस गर्छौँ यो कुण्डलीको त्यति नै माथि बस्न थाल्छ अनि जहाँ बेसी बस्छ त्यहाँका गुणहरू त्यहाँका सिद्धिहरू त्यहाँका पावर्सहरू हजुरको जीवनमा मेनिफेस्ट हुन थाल्छ. सपोज थ्रोट चक्रमा बस्नु थाल्यो अरे हजुरले प्र्याक्टिस राम्रो गर्छ हजुरको बोली बिक्छ पिपल वान टु इन्जोय पिपल लिसन टु इन्जोइङ लिसन गर्छ तपाईँको बोलेको कुरा एकदम एक्सेप्ट गर्छ मलाई त्यो भन्छ नि वाक सिद्धि त्यस्तो आउन थाल्छ. अनि यहाँमाथि भ्रुकुटीमा बस्नु थाल्यो भने आज्ञा चक्रमै बस्नु थाल्यो भने यु बिकम इन्ट्युटिभ होल डे तपाईँको फङ्सनिङ राइट ब्रेन डोमिनेटेड हुन्छ. तर यो इट इज नट कम्प्लिट.
म्याग्नेट त जहाँबाट नर्थ पोलबाट आएको ठाउँमा जबसम्म त्यो म्याग्नेटिक फ्लो पुग्दैन त्यो म्याग्नेट कम्प्लिट हुँदैन. अब त्यो थर्ड आईको ठाउँबाट पिनियल ग्ल्यान्ड यति ठाउँ हो हेर्दाखेरि त हो त्यो बाहिरको एङ्गल हेर्दा त यति कम्ती ठाउँ छ. त्यो सहस्त्र दल कमल हो त्यहाँ जबसम्म पुग्दैन यो कुण्डलिनी तबसम्म एनलाइटेनमेन्ट भएन. त्यो त्यो चाहिँ आफ्नो प्र्याक्टिस हो. र के भनेको छ शास्त्रमा मान्छेमाथि चारवटा कृपा हुन्छ अरे. पहिलो कृपा भगवान्को मनुष्यको शरीर दियो. दोस्रो कृपा शास्त्रहरूको हामीलाई प्रेरित गर्यो. यु लर्न स्पिरिचुअलिटी यु ट्राई फर साल्वेसन यु ट्राई फर लिबरेसन. थर्ड कृपा गुरुको अरे स्पिरिचुअल मास्टरको जसले हामीलाई त्यो मेटाफिजिकल प्र्याक्टिकल गराइदिन्छ. अनि चौथो कृपा आफ्नो हो अरे नि हो. त्यहाँबाट त्यो प्र्याक्टिस गर्नु एनलाइटेनमेन्टको म पुग्नु लागि. एनलाइटेनमेन्टको स्टेज के हो त हजुरलाई म एउटा सिम्पल उदाहरण दिन्छु. समुद्रको बिचमा यो सिरियस कुरा हो तर इजी पनि छ बुझ्नु. समुद्रको बिचमा एउटा भाँडामा समुद्रकै पानी राखिदिनुहोस्. त्यो भाँडा समुद्रकै बिचमा छ. समुद्रको पानीमा भाँडाभित्र भएको पानीमा केही डिफ्रेन्स छैन. प्रोपर्टिज आर सेम. तर भाँडाभित्र भएको पानी फाइनाइट छ लिमिटेड छ. त्यो समुद्र अनलिमिटेड छ असीम छ. आत्मा र परमात्माको यही नै डिफ्रेन्स हो. मन रूपी घडामा यो आत्मा बन्द छ. मन रूपी भाँडामा यो आत्मा बन्द छ. चारैपट्टि परमात्मा छ. यो भाँडा फुटाउने बित्तिकै के भयो आत्मा परमात्मा बनिहाल्यो. नानकले भनेछ कुम्भ बिच जल है जल बिच कुम्भ है. कुम्भ भनेको घडा भनेको. कुम्भ बिच जल है जल बिच कुम्भ है. अनि कुम्भ फुट्यो कि जल दुइटा एउटा भइहाल्यो. र मनलाई जिरो बनाउनु सके भने यो आत्मा परमात्माको मिलन भइहाल्छ. जसलाई क्राइस्टले भन्यो नाउ आई एम फादर अफ वन. बुद्धले भने आम एनलाइटेन्ड. हाम्रा ऋषिहरूले भने अहम ब्रह्मास्मि अहम तत्त्वमसि भनेर. त्यो मनले त्यो रोकेको छ. र माइन्डलाई जिरो बनाउनु लागि वेन वी प्र्याक्टिस मेटाफिजिकल मेडिटेसन स्ट्रङली बिस्तारै यो डिजल्भ हुँदै जान्छ. त्यसमा मर्ज हुँदै जान्छ. तपाईँको बिटादेखि अल्फामा जान्छ अल्फादेखि थिटामा जान्छ. जब यो डेल्टामा पुग्छ यो मन मर्ज हुन्छ. जब मन मर्ज हुन्छ यु बिकम एनलाइटेन्ड. त्यो एनलाइटेनमेन्टको स्टेज हो. र आई एम अन द वे टु एनलाइटेनमेन्ट अन द प्रोसेस टु एनलाइटेनमेन्ट. म पनि अध्यात्ममा लागेको चाहिँ केही वर्ष भयो है. सुन्न सद्गुरुहरूको यो प्रवचनहरू पनि सुनिरहेको हुन्छु. तर हजुरको जसरी सुनेर मलाई 100% टच गऱ्यो होइन. त्यसरी चाहिँ कसैले पनि गरेकै थिएन. प्रश्न गर्नलाई एउटा डिस्कोर्स तपाईँको मैले टेकराबजीसित सुनेको थिएँ. गार्गी र यज्ञ बालक्यको बिचमा जुन कुराहरू भए त्यसमा गार्गीले लानुभयो 1000 गाई. अब प्रश्न त के सोधौँ त्यही काफी छ. र म के चाहन्छु तपाईँलाई थाहा छ. याज्ञवल्क्यले लिएर जानुभयो 1000 गाई. किनभने पहिलाको राजाहरूले त्यसरी डिसाइड गराउँथ्यो. विज द रियल गुरु भनेर. अब त अहिलेको पोलिटिकलहरूलाई त त्यो झमेलामा किन परौँ भने उनीहरूले जोगाइहाल्छ. बट इट सुड बी देयर. त्यति बेला गार्गीले प्रश्न गर्दा गर्दा जब लास्टमा यो आकाश यो ब्रह्माण्डलाई केले धारण गरेको छ भन्दा अक्ष ब्रह्मले धारण गरेको छ. त्यो अक्ष ब्रह्म के हो त्यो नाम के हो त जसले सबलाई धारण गरेको छ. मलाई पनि कतिजनाको आयो मेसेज हजुरले नामको कुरा चाहिँ भनिदिनुहोस् न यो नाम चाहिँ के हो भनेर. मैले भने हजुरलाई इन्टरभ्यूलाई अझै एकखेप राम्रोसँग हेर्नुहोस्. त्यो नाम बियोन्ड ल्याङ्ग्वेज हो बियोन्ड एक्सप्रेसन हो. वायुको जहाँ स्थिति नै छैन यहाँ वायु छैन भने तपाईँ हामी बोलेको सुन्दैनौँ. त्यो बियोन्ड वायुड हो. र त्योलाई एक्सपिरियन्स गर्नु नि सबको डिजायर. त्यो पनि हजुरको पनि त्यही डिजायर हो. त्यहाँ मैले त्यो पहिला नै हजुरको त्यो बुझिहालेको थिएँ. र त्यसको लागि हजुर यति चितवन बस्नुहुन्छ भने नारायण घाटमा पनि हाम्रो एउटा आश्रम छ. हजुर त्यहाँ सम्पर्क गर्नुहोस् र प्र्याक्टिकल सिक्नु पाइन्छ. तर मैले हजुरलाई पहिला त्यो प्रिपरेटिभ पिरियडको अलिकति कुरा गरेको छु. त्यो प्रिपरेटिभ पिरियडको अर्को पनि उद्देश्य के हो भन्दा तपाईँको कतिको डिजायर छ रियली यु आर स्ट्रङ डेटरमाइन्ड अर नट त्यो पनि चेक भइहाल्छ. एन्ड म यति आश्वस्त गर्न सक्छु पाएपछि
मेरो जीवनको टर्निङ पोइन्ट पाएँ मैले मेरो जीवन राम्रो हुने रहेछ भने चाहिँ पक्का हुने रहेछ अब थ्याङ्क यू भेरी मच म पनि साइन्सकै विद्यार्थीहरू हुँ अनि इन्जिनियरिङको फाइनल इयरको एक्जाम दिएर बसेको छु अनि मलाई चाहिँ अब अध्यात्ममा लाग्छु भनेर थालेको चाहिँ केही मिनट मात्र भयो तर मलाई त्यहाँ कहाँनिर चाहिँ बाटो बन्द भएको जस्तो अथवा अलिकति ढोका अलिकति बन्द भएको जस्तो लाग्यो भने हामी अब यङ जेनेरेसनमा डिटर्मिनेसन चाहिँ अहिले अलिकति कम नै हुने गर्छ हरेक कुरामा र म चाहिँ के सोचेको थिएँ भने मेडिटेसनले चाहिँ मेरो डिटर्मिनेसन स्ट्रङ बनाउँछु भन्ने सोचेको थिएँ र तपाईँले भन्नुभयो स्ट्रङ डिटर्मिनेसन छ भने मेडिटेसन गर्न आउनुहोस् भन्नुभयो म त यही साइकलमा हराएँ अब यहाँबाट चाहिँ म कसरी अगाडि बढ्ने भने ए थ्याङ्क यू भाइ बहुत राम्रो क्वेसन गर्नुभयो बहुत राम्रो क्वेसन मैले स्ट्रङ डेटर्मिनेसन खालि पाएपछि जब प्र्याक्टिस गर्नुहुन्छ नि यति स्ट्रङ डेटर्मिनेसन हुन्छ कि म संसारलाई जित्छु भन्ने पनि आउँछ आफ्टर यु गेट दिस नलेज एन्ड प्र्याक्टिस दिस नलेज स्ट्रङ डेटर्मिनेसन भनेको क्रेभिङ मैले भन्न खोजेको क्रेभिङ हो अब हजुरलाई कोही चिज केही चिज पाउनु छ त्यहाँ पाइन्छ दिएको छैन भने चाहिँ रातभरि त्यसको सपना आउँछ निद्रा लाग्छ अरे कहिले कहिले मैले त्यो चिज पाउँ भनेर त्यो क्रेभिङ क्रिएट गर्न लागि मैले सब यो प्रोग्राम जति हुँदैछ त्यो क्रेभिङ क्रिएट गर्न लागि अनि त्यो स्ट्रङ डेटर्मिनेसन क्रेभिङ कुन बेला हुन्छ हजुर रेगुलर आइरह्यो हप्ते पछि खोइ यहाँले सुनाउँछ मात्रै दिँदैन कहिले पाउँछु भन्ने लाग्न थालेपछि त्यो एक दिन पाइन्छ स्ट्रङ डेटर्मिनेसन जस्ट फर दिस भनेको मैले पछि त मैले पाएपछि त स्ट्रङ डेटर्मिनेसन त यति यति बेसी हुन्छ कि मेरोमा त्यसको लागि शब्द छैन मैले सुरुमा भने पनि हजुरले ध्यान दिनुभयो भने यु त्यति स्ट्रङ डेटर्मिनेसन हुन्छ कि आई क्यान चेन्ज माई फेट आई एम मास्टर माई ओन फेट भन्नेसम्म त्यो फेथ र स्ट्रङ डेटर्मिनेसन आउँछ म त गर्वमै छु म जन्म भएकै छैन म छटपटाइरहेको छु गुरु डाक्टर साहब म जन्म लिनलाई हजुर कहाँ डर लाग्छ कतै वस्त्रधारी कहाँ पुग्छु कि फेरि कहाँ पुग्छु कि भनेर मेरो यो छटपटिरहेको आत्मालाई जन्म लिने वातावरण मैले खोज्दैछु धन्यवाद कति छटपटाट वर्ष वी आर प्रिपेयर्ड फर दिस नलेज अनि त्यो मान्छेले प्र्याक्टिस पनि राम्रो गर्छ थ्याङ्क यू भेरी मच मैले चाहिँ किनभने यो अध्यात्ममा म धेरै नै विश्वास गर्छु र यो जुन हाम्रो मन्थली पिरियड हुन्छ हाम्रो लेडिजहरूको त्यो अवस्थामा हामी यो ध्यान गर्न सक्छौँ कि सक्दैनौँ म महान पुरुषहरूको वाणीले त्यो हजुरलाई क्लियर गर्दैछु तस्मात् सर्वेषु कालेषु माम अनुस्मर युद्ध छ मया अर्पित मनोर्बुद्धि मामेव शिष्य संशयम किमी तिमी सर्वकालमा 24 आवर्स यो मेडिटेसन गर्नु भनेको छ 24 आवर्समा त सबै कुरा आइहाले अनि अर्को म हजुरलाई त्यसमा थप्न चाहन्छु भन्दाखेरि श्वास त्यो पिरियड्समा श्वास बन्द हुन्छ कि चल्छ श्वास चलिरह्यो अनि श्वासले केले चलाएको छ त्यो नामले चलाएको छ हजुरले मनलाई नाममा कनेक्ट गर्दाखेरि मेडिटेसन त त्यति बेला पनि भइरहे यो मेडिटेसन त 24 आवर्स हो सुरुमा 24 आवर्स हुँदैन जस्तो मैले साइक्लिङ लिएँ फर्स्ट डे म साइकलमा चढ्छु लड्छु फेरि चढ्छु अलिक दिन मैले प्र्याक्टिस गरेपछि साइकलमा साइकललाई ब्यालेन्स गर्न सक्छु त्यहाँबाट एउटा हात छोडेर चलाउन सक्छु त्यहाँबाट बिस्तारै बिस्तारै तपाईँले हेर्नुहोला कतिलाई साइक्लिस्टहरूलाई दुइटा हात छोडेर साइकल पनि चलाइरहेको छ नुहाइ पनि रहेको छ खाना पनि खाइरहेको छ त्यो पर्फेक्सनको स्टेज बढ्दै गयो नि सेम त्यही कुरा हो पहिला पहिला हजुरले बसेर प्र्याक्टिस गर्नु पऱ्यो बिस्तार बिस्तार त्यो प्र्याक्टिस बढ्दै जान्छ एन्ड डे कम मे कम इन योर लाइफ वेन 24 आवर्स प्र्याक्टिस हुन्छ त्यो एनलाइटेनमेन्टको स्टेट हो र यो जुनै अवस्थामा इभन यु आर गोइङ टु बाथरुम एनिथिङ केही पनि गर्दैछौँ यो त 24 आवर्स गर्न सकिन्छ मान्छेले त्यो शुद्ध र अशुद्ध कुरा गर्छ नि त्यो भौतिक मेडिटेसनको लागि हो Metaphysical is all the time, 24 hours every day. Thank you. उहाँको प्रवचन चाहिँ धेरै सुनिरहेको युट्युबमा अनि हिजो पनि हामीले सुन्ने अवसर पायौँ र आज पनि हामी यहाँ हिजो सुनेर झनै हामी आज पनि सुन्ने एकदम इच्छा लाग्यो आयौँ उहाँले भन्नुभयो लगातार आउँदै गर्नुहोस् भनेर हामी लगातार आउँछौँ तर कसलाई भेट्ने हजुरले नै हो कि अरूले नै हो हामीलाई थर्ड आई चाहिँ कसले खोलिदिने हो त्यो चाहिँ हामीलाई भन्नु पऱ्यो कि त उहाँलाई भेट्नुहोस् भनेर कसैको परिचय दिनु पऱ्यो कि त मैले नै गर्ने हो तपाईँहरू आउँदै गर्नुहोस् यो प्रक्रिया बताइदिनु पऱ्यो धन्यवाद थ्योरिटिकली चाहिँ मैले यसलाई एक्सप्लेन गर्छु प्र्याक्टिकल सिक्न लागि हाम्रो यहाँ इन्स्ट्रक्टरहरू छ हजुरले रातो लुगामा एकजना यहाँ देख्नुहुँदैछ यहाँको नाम हो महात्मा लता भाइ त्यसरी एकजना सिनियर
इन्स्ट्रक्टर पनि हुनुहुन्छ, उहाँ आज पोखरा जानु भएको छ, पोखराको उहाँको दुई दिनको प्रोग्राम छ, उहाँको नाम हो महात्मा चमेली भाइ। र यसरी हाम्रो 10-12 सेन्टर छ, मेन मेन सेन्टरहरू 12-15 यो नेपाल आदि राज्यभरि, त्यो सेन्टरमा इन्स्ट्रक्टरहरू छ जसले यो प्र्याक्टिकल गराउँछ। र हजुरले के गर्नु पर्यो, यहाँ एभ्री विक आयो सुन्यो, दुई चार हप्ता सुनेपछि यो रातो लुगा लगाउने इन्स्ट्रक्टरलाई भेटेर भन्यो, खोइ हामी यति हप्तादेखि आउँदैछौँ, अब हामीलाई एकदम पुरा इन्ट्रेस्ट भयो, कसरी सिक्न पाइन्छ, कहिले सिक्न पाइन्छ भनेपछि उहाँले सानो एउटा इन्टरभ्यू लिनुहुन्छ। उहाँले चित्त बुझ्यो भने हजुरलाई फेरि एउटा दिन तोक्नुहुन्छ, जुन दिन उहाँहरूले ग्रुपलाई त्यो 5, 10, 15, 20 सेलेक्टेड जो जसको लागि फिट पायो, उहाँहरूले जसको अपरेसन गर्न सक्ने छ त्यो त्यसको लागि फिटिङ पाएपछि बोलाउनुहुन्छ, अनि त्यो दिन 4 घन्टाको सेसनमा हजुरलाई प्र्याक्टिकल गराउनुहुन्छ। इन्स्ट्रक्टरहरू जो हाम्रा छन् जसलाई हामी सन्त महात्मा भन्छौँ, उहाँहरूलाई हजुरले सम्पर्क गरे भने यो प्र्याक्टिकली उहाँहरूले हजुरको थर्ड आई खोलेर गराइदिने हो। थ्याङ्क यू भेरी मच। चाहिँ सानैदेखि एउटा अध्यात्मको मार्गमा हिँडेको मान्छे भन्नुभयो है, जानी नजानी, र विगतमा 1.5-2 सालदेखि ध्यान साधना पनि गरिरहेको छु है। 20 मिनट ध्यान गर्नुपर्छ, जसमा एउटा मन्त्र छ भनौँ, अथवा त्यो मन्त्र लिँदा लिँदै कहिले मन्त्र हराउँछ के हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर मलाई त्यो 20 मिनटको ध्यान साधना गर्न विगत 1.5-2 सालदेखि है कहिलेकाहीँ सजिलो हुन्छ, कहिलेकाहीँ असहज हुन्छ। 20 मिनट मलाई बिताउन गाह्रो पर्छ भने तपाईँले भन्नुभयो हर रोज 2 घन्टाको टाइम दिएर गर्नु भनेर, त्यो 2 घन्टासम्म स्थिर रहेर कसरी गर्न सक्ने सर? जो म गरिरहेको छु मलाई 20 मिनट गर्न कुनै दिन सहज हुन्छ है, तर कुनै दिन त्यो 20 मिनट पनि असहज हुन्छ भने तपाईँले त प्रत्येक दिन 2 घन्टाको टाइम दिनुभएको छ बिहान र बेलुका, भने त्यो टाइमलाई चाहिँ मैले कसरी स्थिर गरेर म त्यसमा अगाडि बढ्न सक्छु? भाइले कुन चाहिँ मेडिटेसन गर्नुहुँदैछ? म महर्षि भावातीत ध्यान भनिन्छ, महर्षि गुरु हुन्छ है। मनलाई जबसम्म राम्रो चिज पाउँदैन, उसले चाहिएको चिज पाउँदैन, यो मन 15 मिनट रोक्न पनि गाह्रो हुन्छ। अब भाइले त्यो ध्यान जुन भावातीत ध्यान भन्नुहुँदैछ त्यसमा ब्रेनको थ्रुबाट थिङ्किङ गरेर ध्यान गर्ने हो, त ब्रेनको जहाँ उपयोग छ त्यो मेडिटेसन फिजिकल मेडिटेसन भयो। फिजिकल र मेटाफिजिकललाई म अझै एकखेप रि भाइको लागि म क्लियर गर्दछु, जुन कुरोलाई हाम्रो ब्रेनले या इन्द्रियले भ्याउँछ, सेन्सेसले भ्याउँछ, यसको अन्तर्गत आउने सबै कुरो फिजिकल हो। अनि फिजिकल मेडिटेसनको थुप्रो भेराइटी छ, त्यो गरेमा त्यो 5-10 मिनटमा यो मनले अब कहाँ त्यो जबरजस्ती रोक्दा रोक्दा भाग्न खोज्छ। म जुन मेडिटेसन कुरा गर्दैछु त्यो त 2 घन्टा केही पनि होइन, ऋषिहरू कति वर्षौँ बसेको छ त्यसमा, किन मन एकखेप मनले खोजेको चिज मनले पाएपछि त मन त त्यहाँबाट निस्किनै मान्दैन। एउटा हुन्छ नि सानो के अरे तपाईँको सानो उसलाई ल्याउन, फ्लाइलाई ल्याउन, एउटा झिङ्गालाई महभित्र पसेपछि उसले त्यो मह यति टेस्टी लाग्छ उसले छोड्नै चाहँदैन, त्यसैमा मर्छ। मनले खोजेको चिजै अहिले पाएको छैन। म त्यो भन्दिनँ हजुरलाई 2 घन्टा बस्नै पर्छ, हजुरले बिस्तारै पहिलो दिन त 2 घन्टा बस्नु पनि सक्नुहुन्न, त्यो त बिस्तारै बढ्ने हो। हाम्रो एकजना सन्त महात्मा थिए, उहाँलाई उहाँको उहाँ गुरुमाताले खाना दिनुहुन्थ्यो, आपसमा कुरा गर्दैन थियो, र सधैँ 2 रोटी दिनुहुन्थ्यो बिहान, 2 रोटी बेलुका। एक दिन सोच्नु भएछ योले कम्ती भयो होला यसलाई, म अझै बेसी 3 रोटी दिन थालेछ, 3 रोटी खान थाल्यो, अरे यो मान्छे त भोकै रहेछ, मैले त कम्ती दिन्थेँ, अझै पनि उसको भोका जे होला भने 4 रोटी दिन थाल्यो, उहाँले 4 रोटी खान थाल्यो। त्यसो गर्दा गर्दा 10 रोटी पुग्यो, 10 रोटी दिने 10 रोटी खाने। एक दिन उहाँको गुरुजी आइपुग्नु भएछ, गुरुमाताले भन्यो खोइ यो कस्तो साधु हो, यो कस्तो मान्छे हो, एकैखेपमा 10-10, 12-12 रोटी खान्छ, म त पकाउँदा पाउँदा हत्तु भइसक्यो भनेर उहाँले सोध्नुभयो, भाइ तिमी 10 रोटी 12 रोटी खान्छौ भने नि के गर्ने, गुरुमाताले जति दियो खान्छु भने नि, तिमी त 2 रोटी खाने मान्छे हो कसरी 10 रोटी खान थाल्यो भनेर। अब 2 देखि 3 भयो 3 देखि 4 भयो त्यसो बढ्दा त 10 खान थाल्यो भनेर। ठिक त्यस्तै कुरा हो, हजुरले सुरुमै 2 घन्टा बस्नु सक्नु पनि हुन्न, 15 मिनट 20 मिनट बस्ने हो, बुझ्नुभयो कि, नेक्स्ट डे म 25 मिनट गर्छु, नेक्स्ट डे 30 मिनट गर्छु, मैले टार्गेट दिएको हजुरलाई, मैले टार्गेट दिएको। अनि जब यो मन मेडिटेसनमा मेरो मेडिटेसन ठिक हुँदैछ भन्ने केले थाहा पाउँछ भन्दाखेरि, हजुर मेडिटेसन बसेको छ, जबसम्म यो मेडिटेसनले उठ उठ भन्दैछ भने हजुरको मन लागेको छैन। जुन म मेटाफिजिकल मेडिटेसन कुरा गर्दैछु, जब तपाईँको प्र्याक्टिस अलिकति राम्रो हुन्छ, यो मनले भन्छ आज नउठु न गर्दै गरौँ भन्छ,
जबरजस्ती उठ्छौँ हामी, त्यति साह्रो इन्जोयमेन्ट पाउँछ। र भाइले पहिला मेटाफिजिकल मेडिटेसन सिक्नु पऱ्यो, बुद्धिले त्यो भावती ध्यान गरेको त्यस्तो ध्यानहरू त थुप्रो छ। मैले गर्भमा चाहिँ कसरी भावती ध्यान गर्छ भन्नुहोस् त, उसको लजिकल ब्रेन डेभलप छैन, 2 वर्षपछि त उसले बोल्नु सिक्छ। त्यो भावती ध्यान जुन हजुरले गर्नुहुन्छ, के सानो नानीले गर्भमा गर्न सक्छ? पोसिबल छ? छैन नि। त्यसको मतलब त्यो ओरिजिनल मेडिटेसन होइन जसको हामी कुरा गर्दैछौँ। म त त्यो मेडिटेसनको कुरा गर्दैछु जसलाई गर्भमा प्रत्येक बालकले, हजुरले पनि मैले पनि सबले गरेको थियो, जसलाई बाहिर आएर छोडिदिएको छौँ, त्यसलाई रिस सिक्ने कुरा मात्र गर्दैछु। अनि त्यो रिस सिकेपछि त्यो मेडिटेसन यति मिठो छ, खाना हुन्छ नि टेस्टी छैन भने अलिकति खाएपछि या होस् खान्दा भन्छौँ, टेस्टी छ भने 2 रोटी खाने ठाउँमा 4 रोटी खान्छौँ, 1 छाक खाने ठाउँमा 2 छाक खाइहाल्छौँ। त्यस्तो मिठो मेडिटेसन छ। 2 घन्टा के रिस्योहरू त होल डे बसेको छ पछि, किनभने 1 घन्टापछि यो जिउ निदाउँछ। यदि हजुर नचलाइकन बस्थ्यो भए है, 1 घन्टापछि जिउ निदाउँछ, निदाएपछि त जति बस्यो नि होसै हुँदैन, कामले पो अब त उठ्नु पऱ्यो भने जबरजस्ती उठ्नुपर्छ, त्यति मिठो आनन्द दिन्छ। र मैले त्यो 2 घन्टा भनेको टार्गेट दिएको, सुरुमा फर्स्टै 2 घन्टा बस्नु त गाह्रो छ, स्लोली यु विल अटेन्ड द्याट स्टेज। थ्याङ्क यू भेरी मच।